हेलो एभ्री वेलकम ब्याक टु माई च्यानल आज म तपाईँहरूको लागि लिएर आइसकेको छु सेल बायोलोजीको पार्ट टू भिडियो र आजको यो लेक्चरमा हामी कुरा गर्न आँटेका छौँ सेल वाल र प्लाजमा मेमरेन्टको बारेमा यदि यजुरहरूलाई यसको पिडिएफ चाहिन्छ भने प्रिभियस भिडियोको डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यहाँबाट हजुरले पाउन सक्नुहुनेछ यो लेक्चरको पनि पिडिएफ यही भिडियोको डिस्क्रिप्सन बक्समा हालिदिनेछु सो लेट्स स्टार्ट द भिडियो सब भाजपा पे हमी सेल को डिविजन हुन्छ हाम्रो सेल छ सो कुनै पनि सेल छ त्यसमा के हुन्छ मेन कम्पोनेन्ट सेल वाल र प्रोटोप्लास्ट है सो प्रोटोप्लास्ट भित्र अब के हुन्छ प्लाज्मा मेम्ब्रेन र प्रोटोप्लाज्म हुन्छ सो प्रोटोप्लास्ट इज फर्म बाइ द युनियन अफ प्लाज्मा मेम्ब्रेन एन्ड प्रोटोप्लास्ट त्यसैगरी प्रोटोप्लाज्म अब के हुन्छ साइटोप्लाज्म एन्ड न्यूक्लियस है साइटोप्लाज्म र न्यूक्लियस सो न्यूक्लियस अलोन भित्र के प्रेजेन्ट हुन्छ अब न्यूक्लियस अलोन भित्र चाहिँ के के प्रेजेन्ट हुन्छ यसको आफै यो के हो एउटा डबल मेम्ब्रेन स्ट्रक्चर हो यो के आफ हो आफ्नो एउटा डबल मेम्ब्रेन स्ट्रक्चर हो के हो यो आफू एउटा डबल मेम्ब्रेनस स्ट्रक्चर भनेपछि दुईवटा मेम्ब्रेन प्रेजेन्ट हुन्छ ठिक छ सो त्यो मेम्ब्रेनलाई हामी के भन्छौँ न्युक्लियर इन्भेलोप भन्छौँ के भन्छौँ न्युक्लियर इन्भेलअप भन्छौँ न्युक्लियर इन्भेलअप भन्छौँ त्यसै गरेर यसमा अरू के के प्रिजेन्ट हुन्छ भन्दाखेरि यसमा प्रेजेन्ट हुने म्याट्रिक्सलाई हामी भन्छौँ न्युक्लियोप्लाजम न्युक्लियोप्लाजम र यसमा अरू के प्रिजेन्ट हुन्छ भन्दाखेरि न्युक्लियोलस प्रेजेन्ट हुन्छ ठिक छ न्युक्लियो प्रेजेन्ट हुन्छ त्यसै गरेर अब हामी जाउँ साइटोप्लाजम सोसाइटोप्लाजमभित्र तिनवटा कुरा हुन्छ अर्ग्यानल्स इन्क्लुजन्स र साइटोजोल सो अर्ग्यानल्स भनेपछि यदि हामी सिम्पल भाषामा भन्छौँ भने अर्ग्यानल्स भनेपछि इट इज दि लिभिङ पार्ट अर्ग्यानल्स भनेको के हो लिभिङ पार्ट हो है अर्ग्यानल्स भनेपछि लिभिङ पार्ट हो त्यसै गरेर इन्क्लुजन्स भनेको के हो इट इज दि नन लिभिङ पार्ट इट इज दि नन लिविंग्ट इक्लूजन्स हम लोग नन लिविंग पार्ट हो होने साइटोजोल चाह टोटल साइटोप्लाजम में यदि हमें अर्गनल रलुजन हटाने बाकी बस्ने जो फ्लूड होता हमी के भाई तेल हम भाई साइटोजोल भो साइटोल मींस द साइटोप्लाजम एक्सक्लूडिंग दी अर्गनल्स एंड द इन्क्लूजन्स इज कल्ड एज दी साइटोजोल सो अर्गनल के लिविंग पार्ट एंड इन्क्लूजन्स के हम नन लिविंग पार्ट हो ठीक है अर्गनियल को हम लिविंग पार्ट एंड इन्क्लुजन्स नन लिविंग पार्ट हो ठीक सो so अब हमी इन्क्लूजन्स को बारे में क्या कर पे इन्क्लुजन्स में हम होता सो नन लिविंग पार्ट में हमी कुरा करना सकता द नन लिविंग पार्ट इंक्लूड्स द एक्सक्रेटरी सब्सटेन्सिज हाई वेरियस एक्सक्रेटरी सब्सटेसिज हई तेरे अर्क होक्रेटरी सब्सटेन्स वेरि सेक्रेटरी सब्सटेन्सिज रो हम रो, त्यसै गरी अर्को के हुन्छ हाम्रो रिजर्भ फुड है सो अर्को के हुन्छ हाम्रो रिजर्भ फुड है रिजर्भ फुड त्यसै गरेर अर्को हाम्रो हुन्छ सो अर्ग्यानल्समा हाम्रो के छ लिभिङ पार्ट सो यसमा हामीले अर्को स्ट्रक्चर्सहरू याद राख्नुपर्छ भेरी भेरी इम्पोर्टेन्ट है स्ट्रक्चर्सहरू याद राख्नुपर्छ सबैभन्दा पहिला स्ट्रक्चर के याद राख्नुपर्छ भन्दाखेरि डिफ्रेन्ट अर्ग्यानल्सहरू छ तर अर्ग्यानल्सहरूमा सेल मेम्ब्रेन प्रेजेन्ट पनि हुनसक्छ हुन पनि सक्दैन सो अर्ग्यानल स्ट्रक्चर विदाउट मेम्ब्रेन है विदाउट कुनै पनि मेम्ब्रेन बाहेकको अर्ग्यानल्सहरूको बारेमा हामी कुरा गरौँ सो कुनै पनि अर्ग्यानल नभएको अर्ग्यानल्सहरूको लागि हाम्रो फेमस निमोनिक्स के छ भन्दाखेरि एट द रेट न्यमोनिक्स के छ हाम्रो एट द रेट एट द रेट एनआर एट द रेट एनआरसिसीको मोमो एनआरथीसि को के होता मोमो हो ठीक है सो हमीर यहाँ एन बान सक हमी एन के सक भाख हम न्यूक्लियोलस, ठीक है सो न्यूक्लिओल पीछे हमें अर्गनिकल विदाउट सेल स्ट्रक्चर तेरे आर के हम लोग आर बा राइबोजोम बाट के हुआ? राइबोजोम ठीक है एवटा सी हमारे के होता सेंट्रीओ एवटा सी के हो केिओ ए सी बा हम सेंट्रीओल्स अर्क सी बा सी बात क्रोमोजोम्स अर्क सी क्रोमोजोम्स ठीक है अभी दुईटा एमओ एम ओ बाम हमीख सकता एवटा एम हम नि सकता माइक्रोमाइक्रोफिलामेंट माइक्रो माइक्रोफिलामेंट अनि अर्कोबाट हामीले के लेख्न सक्छौँ माइक्रो सो एउटा माइक्रो फिलामेन्ट अनि अर्को हाम्रो के हो माइक्रो माइक्रो ट्युब्युल्स हो ठिक छ सो के रहेछ एनआरसीको एनआरसिसीको मोमो भनेर याद राख्ने सो एनबाट न्युक्लियोलस आरबाट एनबाट न्युक्लियोलस एनबाट के छ हाम्रो न्युक्लियोलस छ आरबाट के छ हाम्रो राइबोजोम छ एउटा सीबाट हाम्रो के छ सेन्ट्रियोल छ है अर्को सीबाट हाम्रो के छ क्रोमोजोम छ अनि एउटा एमओबाट माइक्रो ट्युब्युल्स अर्को बाट माइक्रो फिलामेन्ट सो so, यति हामीले के गर्नुपऱ्यो याद राख्नु पऱ्यो सो अर्ग्यानिल विदाउट दि सेल मेम्ब्रेन सो so, अर्को so, यसबाट हाम्रो इम्पोर्टेन्ट कुराहरू आउन सक्ने भनेको अर्को हाम्रो के के आउन सक्छ यसबाट भेरी भेरी इम्पोर्टेन्ट भन्दाखेरि एउटा हुन्छ हाम्रो साइटु स्केलेटन एटा होटोस्केलेटन अर्क हो इंडोस्केलेटन इंडोस्केलेटन रर्को के एक्जोस्केलेटन है सो सेल केस में साइटोस्केलेटन सो भो साइटोकेलेटन क्या भाई भाजपा याद रख् पइक्रोट्युब्यु प्लस माइक्रोट्युब्युल्स प्लस मैक्रोफिलामेंट माइक्रो ट्यूब्यूल्स प्लस माइक्रो फिलामेंट इज कॉल्ड एज आवर साइट स्केलेटन इंडो स्केलेटन इंडो मींस यहाँ इंडो बाखने इन्डोप्लाजमिक रेटिकुलम याद राख्ने के याद राख्ने इन्डोप्लाज्मिक रेटिकुलम याद राख्ने सो अर्को के हुन्छ हाम्रो इन्डोप्लाज्मिक रेटिकुलम त्यसै गरेर एक्जोस्केलेटन इज आवर सेलवाल सो अब हामी सेलवालको कुरा गर्छौँ एकछिनमा सो so, यो यो पनि भेरी इम्पोर्टेन्ट है so, सो साइटोस्केलेटन कलाई भनिन्छ भनेर सोध्यो भने हाम्रो माइक्रो ट्युब्युल्स प्लस माइक्रो माइक्रोफिलामेन्ट्स इन्डोस्केलेटन कलाई भनिन्छ भने सोध्यो भने इन्डोबाट इन्डोप्लाज्मिक रेटिकुलम याद राख्न सकिन्छ र एक्सोस्केलेटन भन्यो भने, भने चाहिँ हाम्रो सेलवाल हुन्छ ठिक so, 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 छ सो यति हामीले याद राख्नुपर्छ सो दिस इज अबाउट दि अर्ग्यानिज विदाउट मेम्ब्रेन सो त्यसै गरेर अर्को हुन्छ अब मेम्ब्रेन छ भने तिनवटा कन्डिसन हुन्छ विथ मेम्ब्रेन बट सिङ्गल लेयर्ड है सिङ्गल मेम्ब्रेन छ भने त्यसको इक्जाम्पलहरू याद राखौँ है सिङ्गलको सिङ्गल मेम्ब्रेनको इक्जाम्पलहरू सिङ्गल मेम्ब्रेन भएकाहरूको इक्जाम्पलहरू के हुन्छ इन्डोप्लाज्मिक रेटिकुलम गल्जी बडिज सो गल्जी बडिज है त्यसै गरेर हाम्रो भ्याक्युल्स माइक्रोबडिज वैक्यु भैक्यु ते अर्क हम माइक्रो बडीज माइक्रो बडीज अब माइक्रो माइक्रोबडिज भी पड़ता याद रखी हाल बडीज भी हम सब लाइसोजोम हाई लाइसोजोम पेरिओक्सिजोम्स पेरिओक्सिजोम्स तेरे हम ग्लाइको ग्लाइकोक्सिजोम्स हई ग्लायो अक्सिजोम्स अल्टिमेटली स्फेरोजोम्स ठीक है सो इसको बारे में हमी डिटेल में सेल अर्गानिस्ट को लेक्चर में कुरा हाई स्फेरोजोम्स ठीक है सो यी में के हो सींगल मेम्ब्रेन स्ट्रक्चर हो सो इस अर्क हो इपोर्टेंट भादा खेल अर्को इंपोर्टेंट के सो so, अर्को इम्पोर्टेन्ट भनेको यसबाट हामीले याद राख्नुपर्ने भन्दाखेरि डबल मेम्ब्रेन सो so, अब डबल मेम्ब्रेन कुन कुन छ सो so, डबल मेम्ब्रेन भएका हाम्रो खासै धेरै छैन यसमा हाम्रो के पर्छ प्लास्टिड पर्छ प्लास्टिड पर्छ हाम्रो माइटो कन्ड्रिया पर्छ माइटो कन्ड्रिया पर्छ त्यसै गरेर हाम्रो के पर्छ क्लोरोप्लास्ट पर्छ के पर्छ क्लोरोप्लास्ट सो डबल मेम्ब्रेन भाई स्ट्रक्चर कुन कुन हो प्लास्टिड प्लास्टिड माइटोकंड्रीया एंड द्लोरो प्लास्ट होस ट्रिपल मेयर मेम्ब्रेन वेरी वेरी इंपोर्टेंट हई सो so, यदि हमारे अर्क सोच ट्रिपल मेम्ब्रेन हई ट्रिपल मेम्ब्रेन सो so, ट्रिपल मेम्ब्रेन स्ट्रक्चर पर इट इज फाउंड इन केस अफ दी ट्रांजो जोम्स हाई युके पाइज हम ट्रांजो जोम्स में पाइं इसको सीम्पल एट द रेट टी फर ट्रिपल एंड टी फर ट्रान्जोजोम्स सो है सो टी फर ट्रिपल र टी फर ट्रान्जोजोम्स हुन्छ र यसमा हामीले के थाहा हुनुपर्छ भन्दाखेरि ट्रान्जोजोम्स कता पाइन्छ है ट्रान्जोजोम्स कता पाइन्छ भन्दाखेरि इट इज फाउन्ड इन केस अफ इट इज फाउन्ड इन ओभेरियन फोलिकल अफ बर्ड है सो इट इज फाउन्ड इन केस अफ दिभेरियन फोलिकल अफ बर्ड सो कता पाइन्छ भनेर याद राख्नु छ भने इट इज फाउन्ड इन केस अफ दिभेरियन फोलिकल अफ दि बर्ड ठिक छ सो यति भयो हाम्रो ओभरभ्यू हामीले सेलको ओभरभ्यू लियौँ होइन सो अब हामी कुरा गरौँ डिटेलमा सेल सेलवालको बारेमा अब हामी सेल सेलवालको बारेमा कुरा गरौँ सो सेल वाल भनेपछि यो कस कसमा पाइन्छ सो, वाल सो सेल वाल इज सबैभन्दा पहिला कमन है सो यो कमनली के हो नन लिभिङ हो है सेल वाल कस्तो हुन्छ इट इज नन लिभिङ सेल वाल कस्तो हुन्छ नन लिभिङ स्ट्रक्चर्स हो कस्तो खालको रिजिड स्ट्रक्चर यो के हुन्छ रिजिड स्ट्रक्चर हो है को के हुन्छ भन्दाखेरि यो नन लिभिङ हुन्छ र रिजिड स्ट्रक्चर हुन्छ सो so, अब यसबाट हामीले अर्को कुरा के याद राख्ने यो कता कता पाइन्छ सो इट इज फाउन्ड इन केस अफ दि प्लान्ट्स होइन ब्याक्टेरिया ब्याक्टेरियामा पनि सेलवाल प्रेजेन्ट हुन्छ अल्गीमा हाम्रो साइनो ब्याक्टेरिया होइन बिजिए साइनो ब्याक्टेरिया त्यसै गरेर अर्को केमा फङ्गीहरूमा पाइन्छ सो इच एन्ड एभ्रीको केसमा जाउँ हाई सही पे प्लांट्स में सो so, प्लांट्स में सेल वाल इज मेडअप अफ के प्रीडोमिनेटली मेडअप पा, मेडअप अफ सेलुलोज है हेमी सेलुलोज़, हेमी सेलुलेज रेक्टिन रेक्टिनट तीन टाइपा कंपाउंड के फर्मेसन होता खेल प्लांट्स को केस में प्लान्ट्सको केसमा सेलवाल इज कम्पोज अफ सोध्यो भने सेलुलोज हेमिसोलुलोज एन्ड दि पेक्टिन त्यसै गरेर ब्याक्टेरिया र साइनो ब्याक्टेरियाको केसमा है हाम्रो ब्याक्टेरिया र साइनो ब्याक्टेरियाको केसमा के छ भन्दाखेरि इट इज मेड अप अफ भनेर सोध्यो भने त्यो बेला हाम्रो फेमस के हो म्युरिन हो है म्युरिनबाट फर्मेशन भएको हुन्छ अथवा यसलाई हामी म्युको पेप्टाइड पनि भन्छौँ के भन्छौँ म्युको पेप्टाइट पनि भन्छौँ अथवा यसलाई हामी पेप्टिडोग्लाइकेन पनि भन्छौँ ठीक है इसेटिडोग्लाइकेन भी भंड सर्टेन अमाउंट अफ लिपिड भी प्रिजेंट होंड सर्टेन अमाउंट अफ लिपिड इज अल्सो प्रेजेंट सो यह भारत हमारे बैक्टे और साइनो बैक्टे में सिलववाल को कंपोजिशन म्यूरिन म्यू को पेप्टाइड पेप्टिडोगोग्लाइकेन एंड लिपिड तेरह यदि हमें फंगी को केस में सोने फंगाई को केस में के होता हाई सो फाई को केस में इट इज मेड अप अफ अपी काइटिन ठीक छ इट इज मेड अप अफ दि काइटिन अथवा जसलाई हामी के भन्छौँ फङ्गल सेलुलोज पनि भन्छौँ जसलाई हामी के भन् पनि भन्न सेलुलोज पनि भन्न सक्छौँ सो यति कुरा हामीले याद राख्नुपर्छ अब यसमा सोध्न सक्ने अर्को इम्पोर्टेन्ट कुरा, हो कुरा के हो भन्दाखेरि हाम्रो यसमा अर्को इम्पोर्टेन्ट कुराहरू भन्दाखेरि यहाँ पोइन्ट नोटमा लेखौँ होइन नोटमा के लेख्ने भन्दाखेरि यसमा सबसे इम्पोर्टेन्ट भन्दाखेरि हाम्रो हाम्रो जति पनि यो सेलुलोज हेमी सेलुलेज रेक्टेन म्यूरिन म्यूकोपेप्टाइड पेप्टिडोग्लाइकन सो यह जो पेप्टिडोगोग्लाइकेन छट इसको जो पोलिसकेटड सो वेरी वेरी इंपोर्टेंट द पोलिसकेराइड पार्ट द पोलिसकेराइड पार्ट दैट इज द कार्बोहाइड्रेट पार्ट अफ अफ देप्टिडोगोग्लाइकेन हई सो पेप्टिडोगोग्लाइकेन को पोलिसेकेराइड पार्ट जो दैट इज दोलिमर इज द पोलिमर अफ इट इज द पोलिमर अफ एनएजी एन एजी एंड एनएम एंड के होनएम होता है सो यह हम याद रख्स एनएजी के हो एनएजी हम लोग एन एसिटाइल एन एसिटाइल ग्लुकोज अमाइन ग्लुकोज अमाइन हाई एन एसिटाइल ग्लुकोज अमाइन होने अर्क इसको के हो एन एसिटाइल एन एसिटाइल म्यूरामिक एसिड म्युरामिक एसिड ठिक छ एनएसिडाइल म्युरामिक एसिड यो कुरा हामीले याद राख्नुपर्छ है त्यसै गरेर काइटिनको कुरा गरौँ यो जुन हाम्रो काइटिन छ इट इज मेड अप अफ अर इट इज फर्म्ड बाई इट इज मेड अप अफ भन्दाखेरि एट द रेट एनएजीबाट भनेको हुन्छ यो पनि के हो एनएजीबाट फर्म भएको हुन्छ यो याद राख्नुपर्छ द्याट इज एनएसिटाइल ग्लुकोज अमाइनबाट काइटिन प्रिडोमिनेन्टली फर्म भएको हुन्छ सो यो कुरा याद राख्नु पऱ्यो है यति भयो हाम्रो सेलवालको अकरेन्स र अब यसको हाम्रो अब यसको हामी के कुरा गरौँ भन्दाखेरि यसको मेन क्यारेक्ट्रिस्टिक्स फिचर्स भनेपछि सेल वाल कस्तो छ सेल वाल कस्तो छ यो पर्मिएबल छ है है सेलेक्टिभली पर्मिएबल भन्यो भने हाम्रो प्लाज्मा मेम्ब्रेन हो कम्प्लिटली पर्मिएबल भनेर सोध्यो भने चाहिँ इट इज सेल वाल है अनि यो चाहिँ के हुन्छ यो केबाट सेक्रेटेड हुन्छ भन्दाखेरि इट इज इट इज सेक्रेटेड फाइम इट इज सेक्रेटेड डाइरेक्टली फ्रम क्लोरोप्ला साइटोप्लाजम है सो इट इज डाइरेक्टली सेक्रेटेड बाई साइटोप्लाज्म। अब इसमें के होता केथड सो ड्यूरिंग साइटोकाइनेसि ड्यूरिंग साइटोकाइनेसि ड्यूरिंग साइटोकाइनेसि साइटोकाइनेसि मीन्स सेल डिविजन है सेल डिविजन हुने बेलामा केबाट फर्मेसन भएको हुन्छ गोल्जी बडिज र इन्डोप्लाज्मिक रेटिकुलमको हेल्पबाट के को फर्मेसन भएको हुन्छ हाम्रो सेल वालको फर्मेसन भएको हुन्छ के को फर्मेसन हुन्छ सेल वालको फर्मेसन हुन्छ ड्युरिङ दि के को मेथड साइटोकाइनेसिस मेथडबाट यसको फर्मेसन हुन्छ ठिक छ so, so, सो यति हामीले यहाँसम्म क्लियर गरिसकेका छौँ अब सब प्लान्ट सेलमा चाहिँ यहाँ हामीले के भन्यौँ सब प्लान्ट सेलमा सेलवाल हुन्छ भन्ने छैन है सब प्लान्ट सेलमा सब प्लान्ट सेलमा सेलवाल हुँदैन त्यही भएर सर्टेन प्लान्ट सेल विदाउट सेलवालको पनि हामीले कुरा गरिहालौँ सर्टेन प्लान्ट सेल विदाउट सेलवालहरू पनि याद राख्नुपर्छ द्याट इज हाम्रो कुन पर एस्वित एस्वित कुन पर्छ यसभित्र यसभित्र हाम्रो कुन कुन पर्छ माइक्रो प्लाज्मा माइक्रो प्लाज्माको प्रिभियस लेक्चरमा पनि कुरा गरेको द्याट इज इट इज अल्सो कल्ड एज पिपिएलो अर झोकर अफ प्लान्ट किङडम त्यसै गरेर हा प्लान्टमा अनि त्यसै गरेर फेमस मिक्जो माइसिटिज है मिक्जो माइसिटिज क्लासमा पनि अकर हुँदैन जसको इक्जाम्पल लिने हो भने जसको हामी इक्जाम्पल लिने स्लाइम वोल्ड्सहरू सो स्लाइम मोल्ड्सहरू यो हामीले के गर्नुपर्छ याद राख्नुपर्छ सो यो के भयो स्लाइम मोल्ड्स भयो सो ठिक छ सो प्लान्ट विदाउट सेलवाल भन्ने सोध्यो भने चाहिँ माइक्रोप्लाज्मा क्यामेट्स जुस पोर र मिक्जो माइसिटिज है विच इज द क्लास अनि यसमा इक्जाम्पल भन्दाखेरि स्लाइम मोल्ड्सहरू हुन्छ ठिक छ सो अब के हुन्छ भन्दाखेरि सेलवालको हामी कुरा गरौँ कम्पोजिसनमा सेलवाल के हुन्छ मेनली चारवटा लेयरबाट फर्मेसन भएको हुन्छ है सो हामी अब के गरौँ भन्दाखेरि डिफ्रेन्ट लेयर्स अफ सेलवाल Different, different layers of लेयर्स अफ लेयर्स अफ सलवाल हई सो सलवाल में हमली मेनली होता मिडल लैमेला हाई सब भाग आउटर मस्ट इज मिडल लैमेलास पचा हम आइमेरी सलवाल ते पड़ी आम सैकेंडरी सिलवाल और हम टर्सियरी सलवाल सो इसको बारे में इंडिविजुअल क्रुरा जाऊँ सो so, अब कुरा different layers of cell wall को बारे में हाई सो डिफ्रेन्ट लेयर्स अफ सलवाल में हम सबा पे मिडल लैमेला को रूप करूँ मिडल लैमेलादि स्टाट करूँ हाई सो अब मिडल लैमेला को हई मिडल लैमेला इट इज दी आउटर मस्ट पार्ट सो सबा पी यूँ भादा खेल हम लोग मिडल लैमेला लेखों ठीक मिडल लैमेला सो मिडल लैमेला इस ताकि मिडल लैमेला इज दी आउटर मस्ट पार्ट सो so, सेल वाल को आउटर मस्ट लेयर भर सोने के होता मिडल लैमेला होता सो इट इज दी आउटर मस्ट लेयर इट इज दी आउटर मस्ट लेयर अफ वाल आउटर मस्ट लेयर अफ वाल हई इसको सीम्पल ये कुछ हो है भाख इसमें अर्क एकदम इंपोर्टेंट सोने भांदी यो लिविंग हो नीविंग हो हाई यो लिविंग हो नन लिविंग होने सोने इट इज लिविंग ठीक है लिविंग साइटोप्लाज्मिक स्ट्रक्चर हो साइटोप्लाज्मिक के स्ट्रक्चर हो जुन जल्ले के एडजस्टेंट सेल दुईटा बी इट इज प्रेजेंट बिट्विन दी टू एडजस्टेंट सेल्स मीन्स साइड टू साइड सेल्स सँग प्रेजेन्ट भएको एउटा सिमेन्टिङ लेयर हो कस्तो खालको लेयर हो सिमेन्टिङ लेयर हो ठीक छ सो भनेपछि हेर त सबैभन्दा पहिला के छ यतापट्टि हाम्रो के हो यो भयो मिडल ल्यामेला मिडल ल्यामेला भनेको यो एरिया है सो मिडल ल्यामेलाले यो दुईटा सेल हो दुईवटा सेलको बिचमा एउटा के बनाको छ सिमेन्टिङ लेयर बनाको छ होइन दुईवटा एडजस्टेन्ट सेल्सलाई सो तिनीहरूलाई के गर्छ यो एउटा के हो लिभिङ साइटोप्लाज्मिक स्ट्रक्चर सो कुनै पनि सेल सेलवालको आउटर मस्ट लेयर भन्ने सोध्यो भने चाहिँ कुन हाम्रो मिडल लेमेला हो सो यो भाग भाग्य हाम्रो द्याट इज द आउटर मस्ट स्ट्रक्चर यो कुराहरू हेरेर त यता पनि के छ भन्दाखेरि so, यो तिनवटा सेल्स चाहिँ साइड टु साइड सो त्यसको बिचमा जुन सिमेन्टिङ लेयर छ द्याट इज आवर मिडल ल्यामेला यो भन्न सकिन्छ ठिक छ अब यसमा एकदम इम्पोर्टेन्ट क्वेसन के सोधेको छ निटमा पनि बिपीकेएचएसमा पनि द्याट इज यसमा के प्रिजेन्ट हुन्छ सो देयर इज द प्रिजेन्स अफ दि क्याल्सियम पेकटेड क्याल्सियम पेक्टेट एन्ड म्याग्नेसियम ठिक छ क्याल्सियम पेक्टेड र म्याग्नेसियम पेक्टेड प्रेजेन्ट हुन्छ एज सिमेन्टिङ लेयर अनि प्रिडोमिनेन्टली यदि अप्सनमा क्याल्सियम र म्याग्नेसियम दुवै दियो अनि हामीलाई भन्यो कि कुन अप्सन ठिक लाग्छ भन्दाखेरि सो मोस्टली मोस्टली और प्रीडोमिनेटली के पाइज क्यासियम को पेक्टेड फर्म पाइज क्यासियम कोई पेक्टेड फर्म पाइज सो यह याद पर्यो ते अर्क इस बार भेरी वेरी, वेरी, वेरी इंपोर्टेंट हाई ये भेरी वेरी इंपोर्टेंट तेरे यहाँ यह अर्क वेरी इंपोर्टेंट के भादा खेल जो राइपेनिंग अफ रूट्स जो के होता राइपेंग्रूट्स राइपेनिंग अफ फ्रूट्स होता खेल के फ्रूट्स के होता सफ्ट होने जा सफ्ट को ड्यू टू दी डिजोल्युसन अफ इट अकर्स ड्यू टू दी डिजोल्युसन अफ मिडल एमेला सो मिडल लैमेला को डिजोल्युसन को द राइपेन्ड फ्रुट्स बिकम बिकम सफ्टई सो मिडल लैमेला को डिजोल्युसन होने वो कैल्सियम पेक्टेड को डिजोल्युशन होने के कैल्सियम पेक्टेड को डिजोल्युशन होने एंड इट अकर्स बाय द हेल्प अफ कुछ इंजाइम सो अकर्स बाय द हेल्प अफ इंजाइम कुछ इंजाइम भादा खेल इंजाइम को नाम हो हम कैल्सियम क्यासियम के पेक्टिनेज इंजाइम सर हाई पेक्टिनेज इंजाइम ठिक छ सो पेक्टेटलाई के गर्नु पर्यो डिजोल डिजोल्युसन गर्नु पर्यो सो त्यसको लागि कुन इन्जाइम चाहिन्छ हाम्रो पेक्टिनेज इन्जाइम ठीक छ सो द इन्जाइम दैट इज रिस्पोन्सिबल फर डिजोल्युसन अफ द क्याल्सियम पेक्टेट इज पेक्टिनेज इन्जाइम यो पनि अर्को इम्पोर्टेन्ट भयो है त्यसै गरेर त्यसै गरेर अर्को यसमा सोध्ने भनेको इम्पोर्टेन्ट भनेको हाम्रो के हुन्छ फ्रेग्मोप्लास्ट है फ्रेगमो फ्रैग्मोप्लास्ट यो योग को भादा खेल सोच सके सो फ्रैग्मोप्लास्ट वाने के होता जब जब जो साइटोकाइनेसिस को बेला है ड्यूरिंग साइटोकाइनेसिस ड्यूरिंग साइटोकाइनेसिस द वेसिकल्स हो गए मैं थे दैट इज वेसिकल्स वेसिकल्स अफ गोल्जी बॉडीज़ ड्यूरिंग साइटोकाइनेसि वेसिकल्स अफ भेसिकल्स अफ गोलजी बडिज अनि त्यस पछाडि भे हाम्रो इन्डोप्लाज्मिक रेडिकुलम यो दुईटाको भेसिकल्सहरू के हुन्छ इक्वेटरमा आएर बस्छ है इक्वेटरमा आएर बस्छ र यही एउटा स्ट्रक्चर बनाउँछ जसलाई हामी के भन्छौँ फ्राग्मोप्लास्ट भन् भनेपछि साइटोकाइनेसिसको बेला जब भेसिकल्स अफ गल्जी बडिज र इन्डोप्लाजमिक रेडिकुलम इक्वेटरमा आएर एक लाइनले बस्छ त्यो बेला फर्मेसन हुन्छ फ्राग्मोप्लास्टको फ्राग्मोप्लास्ट किन बन्नु पर्यो सो यसले के को फर्मेसन गर्छ सेल प्लेटको फर्मेसन गर्छ सो अल्टिमेटली हो ट है सो हामी सबलाई थाहा छ द्याट साइटोकाइनेसिस अकर्स बाई दिर्मेसन अफ सेल प्लेट इन केस अफ प्लान्ट सेल सो यो केमा मात्र अकर हुने भयो प्लान्ट सेलमा मात्र अकर हुने भयो प्लान्ट सेलमा मात्र अकर हुने भयो अर्को यहाँबाट मिडल लेमेला के एस एसोसिएट भयो भन्दाखेरि यसमा के एसोसिएट भन्दाखेरि मिडल लेमेला सबैभन्दा पहिला फर्मेसन हुन्छ है सो साइट सेल प्लेटको फर्मेसन भइसकेपछि सबैभन्दा पहिला कुन पार्ट फर्मेसन हुन्छ भन्ने सोध्यो भने चाहिँ फर्स्ट लेयर टु फर्म फर्स्ट लेयर टु फर्म इज आवर मिडल लेमेला सो फर्स्ट लेयर टु फर्म कुन हुन्छ हाम्रो फ्रम दि फ्राग्मोप्लास्ट इज दि मिडल ल्यामेला हुन्छ सो यतिसम्म हाम्रो के छ क्लियर छ है अब यसमा हाम्रो यो भयो के भन्दाखेरि हाम्रो मिडल लेमेलाको बारेमा है सो मिडल ल्यामेला चाहिँ के केमा एब्सेन्ट हुन्छ भने सोध्यो भने इट इज अन्ली फाउन्ड इन केस अफ दि हायर प्लान्ट्स है भनेपछि एब्सेन्ट इन युनिसेलुलर प्लान्ट्स जति पनि युनिसेलुलर प्लान्ट्सहरू छ त्यसै गरेर जति पनि हाम्रो फङ्गीहरू छ तिनीहरूमा के, के हुन्छ so, यो एब्सेन्ट हुन्छ सो मिडल एमेला एबसेन्ट इन केस अफ दि युनिसेलुलर प्लान्ट एन्ड दि फङ्गाई अब हामी नेक्स्ट कुरा गरौँ प्राइमेरी सेलवालको बारेमा सो अब हाम्रो के छ दोस्रो छ अब हाम्रो के छ दोस्रो हामी कुरा गरौँ प्राइमेरी सेलवाल है सो प्राइमेरी सेलवाल भनेको के हो भन्दाखेरि हाम्रो मिडल एमएलए जस्तै यो के हुन्छ इनर टु मिडल लेमेला प्रेजेन्ट हुन्छ है इनर टु मिडल ल्यामेला प्रेजेन्ट हुन्छ ठिक छ सो मिडल ल्यामेला सबसे आउटर मोस्ट पार्ट भयो सो अर्डरमा जाने भने के छ मिडल ल्यामेला छ त हाम्रो हैन सो मिडल ल्यामेला छ त्यस पछाडि के आउँछ हाम्रो Primary, so, यो यो so, inner to प्राइमेरी त्यस पछाडि सेकेन्ड्री र अल्टिमेटली टर्सियरी सेलवालको फर्मेसन हुन्छ सो यो एउटा अर्डर हो सो इनर टु मिडल एमेला कि प्रेजेन्ट हुन्छ हाम्रो प्राइमेरी सेलवाल यो कस्तो छ भन्दाखेरि इलास्टिक छ र युनिपार्टाइट अब हेर युनिपार्टाइट भनेको के हो मिन्स एउटा एउटा पार्ट द्याट मिन्स सिङ्गल लेयर छ यो कस्तो छ सिङ्गल लेयर छ कस्तो खालको छ यो सिङ्गल लेयर छ त्यसै गरेर अर्को यसबाट इम्पोर्टेन्ट चाहिने भनेको यो के हुन्छ युनिभर्सली प्रेजेन्ट हुन्छ भनेपछि जुन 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 प्लान्ट सेलमा सेलवाल छ त्यसमा प्राइमेरी सेलवाल हुन्छ नै ठिक छ यो भन्न खोजेको जति पनि प्लान्ट्समा सेलवाल प्रेजेन्ट छ भने त्यसमा प्राइमेरी सेलवाल चाहिँ प्रेजेन्ट नै हुन्छ अब यो केबाट बनेको हुन्छ त सिम्पल यो केबाट बनेको हुन्छ हाम्रो सेलवाल जस्तै सेलुलोज हेमिसेलुलोज र पेक्टिनबाट बनेको हुन्छ सेलुलोज हेमिसेलुलोज र पेक्टिनबाट बनिवेसन भएको हुन्छ अब यो भन्दाखेरि यसमा एउटा इम्पोर्टेन्ट कुरा हुन्छ यहाँ साइडमा लेखेर राखौँ होइन भन्दाखेरि सेलुलोज सेलुलोज चाहिँ हाम्रो बिटा डी ग्लुकोजको युनिट हो है यो के को युनिट हो बिटा डी ग्लुकोजको युनिट हो भने हाम्रो स्टार्च है स्टार्च द्याट इज रिजर्भ फुड मटेरियल अफ प्लांट्स यसको चाहिँ के हुन्छ भन्दाखेरि यो अल्फा डी ग्लुकोजको यो के हो हाम्रो अल्फा डी ग्लुकोजको युनिट हो सो यो दुईटा कुरामा कन्फ्युज नहुने है स्टार्च इज अल्फा डी ग्लुकोजको युनिट सेलुलोज इज बिटा डी ग्लुकोजको युनिट हुन्छ है अब यति कुरा बुझिसकेपछि अब यो कता पाइन्छ भन्ने कुरा याद राखौँ है यो कता पाइन्छ सो इट इज फाउन्ड इन केस अफ प्यारेन्ट कायमा है प्यारेन्ट कायमा र भेरियस के हुन्छ हाम्रो मेरिस्टेमेटिक टिस्युजहरूको सेलहरूमा यो पाइन्छ अब यो कसरी फर्मेसन हुन्छ सो इट ग्रोज बाई इट ग्रोज बाई दि प्रोसेस द्याट इज नेम्ड एज इन्टु ससेप्सन इन्टु ससेप्सन भन्ने मेथडबाट ठिक छ सो अब यो भनेको के हो यो भनेको के हो है यो भनेको चाहिँ के हो दुईवटा मेथड हुन्छ हाम्रो एउटा हुन्छ इन्टु ससेप्सन मेथड अर्को हुन्छ हाम्रो के भन्दाखेरि एपोजिसन मेथड है सो इन्टु ससेप्सनको बारेमा यता लेखिहालौँ इन्टु ससेप्सन मेथड इज द अफ फर्मेसन अफ प्राइमेरी वाल सो so, प्राइमेरी सेलवालको के हो फर्मेसन हुने एउटा मेथड हो जसमा सेलुलोज फिलअप हुन्छ जसमा सेलुलोज फिलअप भएर फिलअप भएर सेलवालको फर्मेसन हुन्छ भने त्यस्तो खालको मेथड हामी के भन्छौँ इन्टु ससेप्सन मेथड त्यसै गरेर अर्को हुन्छ हाम्रो एपोजिसन मेथड अर्को के हुन्छ हाम्रो एपोजिसन मेथड सो so, एपोजिसन मेथड भनेको चाहिँ कस्तो खालको यो हाम्रो के हो एपोजिसन मेथड सो so, एपोजिसन मेथड भनेपछि हामी यहाँ लेखौँ यो चाहिँ के हो सेकेन्ड्री सेलवालको फर्मेसन हो सेकेन्ड्री सेलवालको फर्मेसन हो जसमा चाहिँ के हुन्छ जसमा हाम्रो यसमा चाहिँ के हुन्छ लेयर टु लेयर फर्मेसन हुन्छ के हुन्छ लेयर टु लेयर भनेपछि एकमाथि अर्को लेयर थपिँदै जाने प्रोसेस जसबाट सेकेन्ड्री सेलवालको फर्मेसन हुन्छ त्यसलाई हामी भन्छौँ एपोजिसन के भन्छौँ त्यसलाई एपोजिसन भने इन्टु ससेप्सन भनेपछि प्राइमेरी सेलवालको फर्मेसन जसमा सेलुलोज फिलअप भएर त्यसको स्ट्रक्चर फर्मेसन हुन्छ भने त्यसलाई भन्छौँ प्राइमेरी सेलवाल ठिक छ सो अब हामी कुरा गरौँ प्राइमेरी सेलवाल भइसकेपछि नेक्स्ट अब हाम्रो छ सेकेन्ड्री सेलवाल नेक्स्ट अब हाम्रो के भन्दा सेकेन्ड्री सेलवाल है सो सेकेन्ड्री सेलवाल भनेपछि अब हेर हाम्रो प्राइमेरी सेलवाल के थियो इलास्टिक र युनिपाटाइट थियो भने युनिपाटाइट मिन्स सिङ्गल लेयरको थियो भने यो चाहिँ के छ एकदम थिक लेयर छ यो के छ इन इलास्टिक छ र यो के छ भन्दाखेरि ट्राइपार्टाइट छ हेर ट्राइपार्टाइट भनेको कस्तो खालको कन्डिसन हो द्याट इज थ्री लेयर्ड कन्डिसन हो कि होइन इट इज थ्री लेयर्ड स्ट्रक्चर तिनवटा लेयर्ड स्ट्रक्चर हुन्छ द्याट इज यसमा एस वान फेज एस टू र एस थ्री यो तिनवटा स्ट्रक्चर प्रेजेन्ट हुन्छ है सो यहाँ माथिको स्ट्रक्चरमा पनि हामी हेर्छौँ भने यसमा के हुन्छ हेर सेकेन्ड्री सेलवाल के हुन्छ सबैभन्दा हेर यो हाम्रो प्राइमेरी हो प्लाज्मा मेम्ब्रेन बनाएको छ यहाँ प्राइमेरी र अब के बनाएको छ त सेकेन्ड्री से वाल सो so, यो जुन सेकेन्ड्री से वाल छ से यसमा तिनवटा पार्ट हुन्छ के हुन्छ तिनवटा पार्ट हुन्छ सो यहाँ लेखौँ है सो के हुन्छ ट्राई पार्टेड द्याट इज तिनवटा लेयर हुन्छ एस वान एस टू र एस थ्री लेयर हुन्छ सो एस so, वान भनेको यो भयो एस टू भनेपछि यो भयो र एस थ्री भनेपछि यो लेयर भयो है सो यो हाम्रो एस वान यो हाम्रो S3 र यो हाम्रो के भयो S2 लेयर सो हामीले यहाँबाट के भन्न सक्छौँ भन्दाखेरि S2 लेयर इज द थिकेस्ट वान सो यो तीनटा मध्ये सबसे थिकेस्ट लेयर कुन हो भन्ने सोध्यो भने चाहिँ द थिकेस्ट लेयर दैट इज आवर S2 है सो so, S2 लेयर इज द थिकेस्ट वान है अब अघि नै भनिसके यो कुन मेथडबाट डेभलप हुन्छ सो इट इज डेभलप्ड बाइ एपोजिसन मेथड कुन मेथड एपोजिसन मेथडबाट फर्मेसन हुन्छ ठिक छ यति क्लियर छ अब हामी कुरा गरौँ यहाँबाट अर्को सोध्न सक्ने कुरा भनेको पिथ कता प्रेजेन्ट हुन्छ भने सोध्छ सो द so, पिट्स दैट मिन्स खाल्टो यस में प्रेजेंट होट ऑन्ली अकर्स इन केस अफ सेकेंड्री सेल हाई सो पिट्स अलवेज अकर्स इन केस अफ दी सेकेंड्री सलवाल यह इंपोर्टेंट अब इसको कंपोजिशन कोज मेडअप अफ इट इज मेडअप अफ ये सेलुल फर्मेसन भारत होमी सल्युलर्स फर्मेसन हो एंड में धरें कुरा फर्मेसन होंड में यह धर फर्मेसन भाग हमी लाइन बाई लाइन याऊँ हाई योगे फर्मेसन हो बाट फर्मेसन भएको हुन्छ यो के बाट फर्मेसन भएको हुन्छ सुबेरिन पनि आइदर प्रेजेन्ट हुन सक्छ यो सँगसँगै एडिसन टु सेलुलोज एन्ड हेमिसेलुलोज के के अरु प्रेजेन्ट हुन सक्छ क्युटिन सुबेरिन पेक्टिन पेक्टिन पनि प्रेजेन्ट हुनसक्छ त्यसै गरेर सेलुलोज पनि प्रेजेन्ट हुनसक्छ होइन त्यसै गरेर हाम्रो के हुन्छ लिग्निन पनि प्रेजेन्ट हुन सक्छ लिग्निन हैन त्यसै गरेर हाम्रो अरू भन्दाखेरि हाम्रो यतापट्टि सिलिका पनि प्रेजेन्ट हुनसक्छ अनि म्युसिलेज पनि प्रेजेन्ट हुनसक्छ ठिक छ के हुन्छ म्युसिलेज पनि प्रेजेन्ट हुनसक्छ यसबाट इम्पोर्टेन्ट इम्पोर्टेन्ट कुरा गरौँ है सो क्युटिनबाट so, के को फर्मेसन हुन्छ क्युटिन भनेपछि यो चाहिँ इपिडर्मिसमा प्रेजेन्ट हुने भयो केमा प्रेजेन्ट हुने भयो इपिडर्मिसमा प्रेजेन्ट हुने भयो र वाटर लसलाई प्रिभेन्ट गर्ने भयो वाटर लसलाई के गर्ने भयो प्रिभेन्ट गर्ने भयो र क्युटिन इपिडर्मिसमा के को फर्ममा प्रेजेन्ट हुन्छ क्युटिकलको फर्ममा प्रेजेन्ट प्रिजेन्ट हुन्छ क्युटिकलको फर्मेसनमा प्रिजेन्ट हुन्छ भनेपछि अब यहाँ हामीले यो क्युटिनको बारेमा एक्स्ट्रा के कुरा गर्न सक्छौँ भन्दाखेरि हेर त यसले के गर्छ वाटर लसलाई प्रिभेन्ट गर्छ के गर्छ वाटर लसलाई प्रिवेंट गर्छ भनेपछि क्युटिकलको थिकनेस हामीले यहाँबाट थाहा पाउँछौँ यदि जेरो फाइट्सको केसमा सोधेको छ भने जेरो फाइट्स तिनीहरूमा के याद चाहियो एकदम हाई अमाउन्टमा वाटर लस प्रिभेन्ट गर्नु छ भने क्युटिकल जेरोफाइटको केसमा एकदम थिक हुन्छ भने हाइड्रोफाइट्सको केसमा के हुनु पऱ्यो एब्सेन्ट नै हुनु पऱ्यो किनभने हाइड्रोफाइट्समा वाटर प्रिभेन्स वाटर लस किन प्रिभेन्ट गर्नु पऱ्यो सो यसमा चाहिँ के हुन्छ एब्सेन्ट हुन्छ सो यो कुरा हामीले याद राख्नु पर्छ यो जुन छ यो कुरा हामीले याद राख्नु पर्छ है सो क्युटिकल जेरोफाइटिक प्लान्ट्समा थिक हुन्छ एकदम र हाइड्रोफाइटिक प्लान्ट्समा के हुन्छ यो एब्सेन्ट हुन्छ त्यसै गरेर नेक्स्ट हाम्रो सुबेरिन सो सुबेरिन पनि सेम त्यस्तै हो तर यो कता प्रेजेन्ट हुन्छ भने डिफ्रेन्ट छ यो कर्क सेल्समा प्रेजेन्ट हुन्छ र इन्डो डर्मिसमा प्रेजेन्ट हुन्छ प्रेजेन्ट हुन्छ कर्क सेल र इन्डो डर्बिसमा प्रेजेन्ट हुन्छ यसको पनि सेम काम हो वाटर को लस अथवा वाटर को इभ्यापोरेसनलाई के गर्ने प्रिभेन्ट गर्ने यसबाट सोधेको क्वेसन भनेको के केबाट फर्मेशन भएको सो इट इज मेड अप अफ फैटी एसिड प्रिडोमिनेन्ट अमाउन्ट अफ फ्याटी एसिडबाट के फर्मेसन हुन्छ हाम्रो को फर्मेशन हुन्छ अब पेक्टिनको कुरा गर्दाखेरि लिग्निन है so, सो पेक्टिन इज फाउन्ड इन केस अफ कोलेनकाइमा पेक्टिन केमा पाइन्छ कोलेन काइमामा पाइन्छ भने लिग्निन केमा पाइन्छ हाम्रो स्क्लेरेन काइमामा पाइन्छ केमा पाइन्छ स्क्लेरेन काइमामा पाइन्छ यो कुरा याद राख्नु पर्यो हैन स्क्लेरेन काइमामा सो कोलेन काइमामा पेक्टिन पाइन्छ प्रिडोमिनेन्टली स्क्लेरेन काइमामा के पाइन्छ लिग्निन पाइन्छ र सेलुलोज भनिसकेकै हो सेलुलोज भनेपछि यो हाम्रो केमा पाइन्छ सेलुलोज इज फाउन्ड इन केस अफ कटन है अब यहाँ क्वेश्चन के बना सकते रातो में लिख कटन में पाइज सो यहाँ कटन फाइबर्स में पाइज सो मैक्सिम अमाउंट अफ सेल अकर्स इनकेसो कटन में पाइज सो कटन फाइबर्स मैक्सिमम इसमें मैक्सिमम अमाउंट अफ सेलुलोज अकर, अकर यो, यो very, very हो मैक्सिमम अमाउंट अफ के अकर सेलुलज अकर होम्पोर्टेन्ट टपिक हो एंड सेलुल भन्ना के इट इज दी मोस्ट एबोन्डेन्ट कार्बोहाइड्रेट मस्ट एबन्डन्ट कार्बोहाइड्रेट सोधियो भने हाम्रो के हुन्छ सेलुलोज हुन्छ सो मस्ट एबन्डन्ट कार्बोहाइड्रेट इज सेलुलोज त्यसै गरेर सेकेन्ड मस्ट एबन्डन्ट सोधियो भने चाहिँ यसमा हामी गरौ के भन्दाखेरि हेर यता आउँछ हाम्रो अर्को सेकेन्ड मस्ट एबन्डन्ट अर्को गरेर लेखौ द्याट इज सेकेन्ड मस्ट एबोन्डेन्ट सोध्यो भने सेकेन्ड मस्ट एबोन्डेन्ट सोध्यो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो क्युटिन हुन्छ है ठिक छ काइटिन हुन्छ सरी so, काइटिन हुन्छ क्यूटिन होइन काइटिन हुन्छ सो यो के हो सेकेन्ड मस्ट सोध्यो भने हाम्रो के हुन्छ काइटिन हुन्छ एन्ड मस्ट सोध्यो भने चाहिँ हाम्रो के हुन्छ सेलुलोज हुन्छ ठिक छ त्यसै गरेर लिग्निन भनेपछि केमा पाइन्छ स्क्लेनियन काममा भइहाल्यो अरू केमा पाइन्छ जाइलमको जाइलमको केमा पाइन्छ भेसल्स र ट्र्याकिट्समा पाइन्छ सो ट्र्याकिट्समा पनि पाइन्छ त्यसै गरेर केमा पनि पाइन्छ यो भेसल्समा पनि ठीक सो ट्रैकिड्स रेसल्स दुबई में पाइज के हम लिग्निन लिग्न हाई रिग्निफाइड सेल्स को क्यारेक्ट्रिस्टिक्स फिचर्स सब लोग ठाकट्रिस्टिक्स फिचर के दे आर थिक वर्ल्ड जी लिग्निफाइड सेल्स थिक वर्ल्ड रिने के डेड हो तिहार के डेड होगा में थिक वाल डेड हमारे जाइलम ट्रैकिड्स थिक वाल्ड र डेड अेसल्स के थिक वाल्ड एंड डेड होने थिक वर्ल्ड होने बिग्री मेन प्रो प्रोवाइड कर रिजिडिटी प्रोवाइड करने काम करिजिडिटी प्रोवाइ प्रोभाइड गर्ने काम गर्छ त्यसै गरेर सिलिका सिलिका भनेको सिसा हो सो सिसाले के गर्छ रफ टच प्रोभाइड गर्ने काम गर्छ कुनै कुनै पातलाई छुँदाखेरि हाम्रो के हुन्छ त्यसले औँला काट्न सक्छ त्यसमा के हुन्छ स्प्री स्प्रिडोमिनेट अमाउन्टमा सिलिका प्रेजेन्ट हुन्छ त्यसै गरेर म्युसिलियस भनेपछि के हो यो के हो एउटा कार्बोहाइड्रेट फर्ममा स्लिपरी टु टच सब्सटेन्सेसहरू हुन् होइन जुन चाहिँ हाम्रो केमा पाइन्छ यो त हामी सबैलाई थाहा छ एलोइभेरामा पाइन्छ है एलोभेरा खाएको होला सो त्यसमा के हुन्छ म्युसिलिस पाइन्छ सो दिज आर दि यो के भयो सेकेन्ड सेकेन्ड्री वालको बारेमा भयो त्यसै गरेर अब हामी जाउँ नेक्स्ट टर्सियरी वाल है त्यसै गरेर नेक्स्ट हामी जाउँ केमा टर्सियरी टर्सियरी सेलवाल ठिक छ सो टर्सियरी सेलवाल हरेकमा पाइँदैन हरेक प्लान्ट सेलमा टर्सरी सेलवा हुँदैन यो केमा मात्र पाइन्छ भन्दाखेरि इट इज फाउन्ड इन केस अफ ट्र्याकिड्स अफ जिम्नोस्पम यो केमा मात्र पाइन्छ ट्राकिड्स अफ जिम्नोस्पममा मात्र पाइन्छ सो यसको लागि पनि सिम्पल अघि जस्तै एट द रेट टिटी याद राख्ने एउटा एउटा के भयो ट्रान्जोजोम्स ट्रिपल लेयर मेम्ब्रेन अर्को के भयो टर्सियरी ट्राकिड्स अफ जिम्नोस्पममा मात्र पाइन्छ भयो अब यसको चाहिँ के हुन्छ भन्दाखेरि यो केबाट मेड अप अफ हुन्छ भन्दाखेरि इट इज प्रिडोमिनेन्टली मेड अप अफ सेलुलोज अन्ली सो सेलुलोज मात्र कुन सेलवालमा प्रेजेन्ट हुन्छ भन्दाखेरि टर्सियरी सेलवालमा प्रेजेन्ट so, so, हो यो कहीं हो एस थ्री जो अग हमें सैकेंड्री को थर्ड लेयर फर्मेशन हो डिपोजिशन भर भादा खेल जाइलोन जाइलोन रेनोन को डिपोजिशन बास थ्री चेंजेस इंटू दी टर्सिरी सेलवाल एस थ्री चेंजेस इंटू दी टर्सिरी सेलवाल सो ये हमारे के भो हम सलवाल के बारे में भो अब इसमें अर्क इंपोर्टेन्ट कुछ प्लाज्मोडेसमा हो So, so, है यसमा अर्को इम्पोर्टेन्ट भनेको हाम्रो फ्याक्टर के हो प्लाज्मो डेसमाटा सो प्लाज्मो डेसमाटा भनेको के हो सो प्लाज्मो डेसमाटा पनि के हो एउटा लिभिङ स्ट्रक्चर हो इट इज अ लिभिङ लिभिङ स्ट्रक्चर कस्तो खालको इट इज अ लिभिङ साइटोप्लाज्मिक स्ट्रक्चर है लिभिङ साइटोप्लाज्मिक स्ट्यान्ड जसले के गर्छ भन्दाखेरि जसले के गर्छ हाम्रो कनेक्सन गर्छ बिट्विन एडजसटेन्ट सेल्स सो इट मेक्स दि कनेक्सन बिट्विन दि एडजस्टेन्ट सेल्स कनेक्सन बिट्विन दि Adjacent cells. Adjacent, adjacent cells. ठीक है इट इज वेरी वेरी इंपोर्टेंट हई प्लाजमोडेसमाटा के, के जस्त तो सोन प्लांट सी यो कि हम अर्क प्लांट सौ दुईटा को बीच में के हो स्ट्रक्चर बनाऊ जो कि साइटोप्लाज्मिक स्टैंड है जल्ले पाथवे को फर्मेसन गये ये भोटा पाथवे को फर्मेसन गयो हो यहीं पाथवे हम प्लाजमोडेसमाटा रहा टोटल स्ट्रक्चरला हमी यहाँ के हम यो रातोले जुन डिनोट गरे दिस इज आवर दिस इज आवर हाम्रो के हुन्छ प्रोटोप्लास्ट प्रोटोप्लास्ट हो अथवा प्रोटोप्लाज्म हो होइन प्लस यो बिचको के हो हाम्रो प्लाज्मो डेसमाटा यो हाम्रो के हो प्लाज्मो डेसमाटा हो सो यो दुइटाको मिलेर यसले फर्मेसन गर्छ के सिम्प्लाज्म यसले के को फर्मेसन गर्छ सिम्प्लाजम विच इज अ लिभिङ सिस्टम विच इज अ लिभिङ सिस्टम which is a living system this is a non living system when the non living system the non living system is the apoplasm apoplasm is called as the non living system apoplasm is called as the non living system when symplasm is called as the living system which is formed by the union of protoplasm plus desmata. सो so, अब हामी कुरा गरौँ के भन्दाखेरि स्ट्रक्चर अफ पिट स्ट्रक्चर अफ पिटहरूको बारेमा ठिक छ जो पिट भनेको के हो खाल्टो हो र यो जहिले पनि केमा पाइन्छ सेकेन्ड्री सेलवालले मात्र फर्मेसन गर्छ यो अघि नै पनि भनेको कुरा हो भेरी भेरी इम्पोर्टेन्ट है अब यसमा डिफ्रेन्ट कुरा हुन्छ दुईवटा किसिमको हुन्छ एउटा हुन्छ सिम्पल पित एउटा हुन्छ हाम्रो के सिम्पल पित सिम्पल पित र अर्को के हुन्छ हाम्रो भन्दाखेरि बोर्डर्ड पित अर्को के हुन्छ हाम्रो बोर्डर्ड पिथ सो सिम्पल नामबाटै थाहा पाइसक्यो सो सिम्पल पिथमा के हुन्छ यो सिम्पल पिथ फाउन्ड इन केस अफ आवर एन्जियोस्पम सो याद राख्ने सिम्पल पिथ केमा पाइन्छ एन्जियोस्पममा पाइन्छ भने बोर्डर्ड पिथ केमा पाइन्छ जिम्नोस्पममा पाइन्छ यति याद राख्नु पर्यो सो सिम्पल पिथ अकर्स इन केस अफ दि एन्जियोस्पम एन्ड बोर्डर्ड पिथ अकर्स इन केस अफ आवर चिम्नोस सो हामीले यो फिगरमा पनि हेर्न सक्छौँ के भन्दाखेरि सिम्पल पिथ छ सो सिम्पल पिथ कसमा पाइन्छ एन्जोस पाइन्छ सिम्पल पिथमा के छ भन्दाखेरि कुनै पनि यस्तो टोरस भन्ने मेम्ब्रेन प्रेजेन्ट हुँदैन है सो पिथ च्याम्बर पनि प्रेजेन्ट हुँदैन टोरस यो हाम्रो के हो भन्दाखेरि यो जुन छ दिस इज आवर टोरस यसलाई के भनिन्छ टोरस भनिन्छ ठीक छ सो यो टोरस भन्ने भाग यदि प्रिजेंट छैन एब्सेंट छ भने त्यो के हो सिम्पल पिथ हो भने बोर्डर पिथमा टोरस र पिट मेम्ब्रेन दुवै प्रिजेंट हुन्छ भन्दाखेरि के रहेछ टोरस भनेको एउटा के हो, तोरस हो। यो सोलन भाग हो र यहाँ पनि के यो हाम्रो टोरस हो सो रेडले यदि डिनोट गर्यो भने यो हाम्रो टोरस हो त्यसै यहाँ पनि के छ टोरस छ है अब यो दुईटा कन्डिसन एकदम इम्पोर्टेन्ट छ टोरस भनेको के हो सिम्पली द सोलन पोर्सन अफ द पिट जसले के को काम गर्छ भल्बको काम गर्छ ठिक छ सो के को काम गर्छ गर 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 भन्दाखेरि को काम गर्छ सो याद याद पर्ने कुरा यसमा याद पर्ने कुरा के हो भन्दाखेरि यदि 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 टोरसले के गर्छ कम्प्लिटली पिटलाई ब्लक गर्छ यो यदि पर्मानेंट भयो भने यस्तो खालको प्रोसेस यदि हेऱ्यो त यसले के गरिरहेछ टोरसले के गरिरहेछ त्यो जुन छ त्यो त्यसलाई ब्लक गर्न खोजिरहेछ सो यदि यो पर्मानेन्टली यस्तो खालको गऱ्यो भने त्यस्तो खालको पिटलाई के भनिन्छ एसपिरेटेड पिथ भनिन्छ सो यस्तो खालको पिथ के हो यस्तो खालको पिथ इज नन फङ्सनल यस्तो खालको पिथ के हुन्छ इट इज नन फङ्सनल है सो so, एसपिरेटेड पिथ मिन्स पर्मानेन्ट रूपमा यदि टोरसले ब्लक गरिदिन्छन् पोट त्यसलाई हामी के भन्छौँ एसपिरेटेड पिथ भन्छौँ ठिक छ त्यसै गरेर अर्को यसमा इम्पोर्टेन्ट भनेको के हो हेर त यदि सिम्पल पिथ सिम्पल छ अनि बोर्डर्ड छ होइन यो दुवै पिथ चाहिँ केमा अकर हुन्छ भन्दाखेरि एउटा इक्जाम्पल छ द्याट इज सिम्पल एज वेल well एज बोर्डर्ड पिथ अकर्स इन केस अफ आवर स्क्लेरेन काइमा फाइबर so, सो स्क्लेरेन काइमा फाइबरमा के हुन्छ दुवै दुवै के हुन्छ सिम्पल र बोर्डर्ड पिथहरू प्रेजेन्ट हुन्छन् सो so, अब हामी कुरा गरौँ सेल मेम्ब्रेन मेम्ब्रेन्टको बारेमा सो सेल मेम्ब्रेन्टलाई हामी के पनि भन्न सक्छौँ इट इज अल्सो कल्ड एज प्लाज्मा मेम्ब्रेन इट इज अल्सो कल्ड एज के प्लाज्मा मेम्ब्रेन पनि भन्न सकिन्छ ठिक छ सो सेल मेम्ब्रेनको बारेमा कुरा गर्दाखेरि यो के छ लिभिङ छ है हाम्रो सेलवाल के थियो नन लिभिङ भने सेल मेम्ब्रेन इज लिभिङ यो के हुन्छ थिन हुन्छ यो के हुन्छ इलास्टिक पनि हुन्छ एन्ड इट इज सेलेक्टिभली पर्मिएबल मेन क्यारेक्टरिस्टिक के भयो सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन हो ठिक छ भने हाम्रो सेलवाल uh, के थियो भन्दाखेरि सिम्पल पर्मिएबल मात्र थियो भने सेल मेम्ब्रेन इज सेलेक्टिभली पर्मिएबल मेम्ब्रेन ठीक अब इसमें के के बाद बने दुईवटा कुछ मेन मेन के हो दुईवटा कुछ इट इज मेड अप अफ फोस्फोलिपिड के बाद फर्मेसन हो फोस्फोलिपिड एंड प्रोटीन बाट फर्मेशन बामेसन इट इज मेड अप अफ फोस्फोलिपिड एंड प्रोटीन प्रोटिनबाट फर्मेसन हुन्छ र अब फोस्फोलिपिडमा के हुन्छ दुईवटा कुरा हुन्छ है फोस्फोलिपिड इज मेड अप अफ यसमा के हुन्छ दुईवटा हुन्छ यसको हेड र टेल मा दुईवटा कन्डिसन हुन्छ सो त फोस्फोलिपिडमा के हुन्छ यसको दुईवटा कुरा हुन्छ यसको सपोज एउटा भयो हाम्रो हेड हैन एउटा भयो यसको हेड अर्को भयो यसको के भन्दाखेरि टेल ठीक छ सो यसको हेड चाहिँ के हुन्छ हाइड्रोफिलिक हुन्छ सो हाइड्रोफिलिक मिन्स वाटर लभिङ है सो वाटर भनेको के हो एउटा पोलार सल्भेन्ट हो सो यो हेड के हुन्छ पोलार हुन्छ त्यहाँबाट याद राख्न सकिन्छ किनभने वाटर के हो पोलार हो त्यसै गरेर टेल चाहिँ यसको के हुन्छ टेल के हुन्छ यसको हाइड्रो फोबिक हुन्छ फोबिक मिन्स वाटरसँग नमन पराउने है वाटरसँग नमन पराउने सो वाटरलाई नमन पराउने है वाटरबाट पर भाग्ने हाइड्रोफोबिक हाइड्रोफिलिक मिन्स वाटर मन पराउने वाटर लभिङ ठिक छ सो हाइड्रोफोबिक भनेपछि अब टेल चाहिँ के हुन्छ पोलर कन्डिसन हुन्छ यो भयो हाम्रो फोस्को बारेमा है यो एउटा याद देख्नु पर्यो त्यसै गरेर अब यसमा के हुन्छ भन्दाखेरि अब हामीले यदि यसले के गरिरहेछ दुईटै कन्डिसन शो गरिरहेछ भनेपछि यो हाइड्रोफिलिक नेचर पनि शो गरिरहेछ फोस्को अनि हाइड्रोफोबिक नेचर पनि शो गर्छ सो त्यही भएर यसलाई हामी के भन्छौ एम्फिप्याथिक मलिकुल भन्छौ सो यो हामी जुन छ यसलाई हामी के भन्छौ यो फोस्को हामी के भन्छौ इट इज अल्सो कॉल्ड एज इट इज अल्सो कॉल्ड एज एम्फिप्याथिक मलिकुल एम्फिप्याथिक मलिकुल मिन्स यसले दुवै सो गर्छ भनेपछि यो हाइड्रोफिलिक पनि छ यो हाइड्रोफोबिक पनि छ सो यो दुवै भएको कारणले गर्दा यसलाई हामी के भन्छौँ एम्फिफ्याटिक मलिकुल भन्छौँ ठिक छ यसलाई हामी के भन्छौँ एम्फिफ्याटिक मलिकुल भन्छौँ क्लियर छ यतिसम्म हाम्रो कुनै पनि कन्फ्युजन छैन ठिक छ अब हेर त हामीले यहाँ के भन्यो फोस्फो लेयर के छ होइन जहिले पनि यो हाम्रो फोस्फोलिपिडको लेयर के हुन्छ फोस्फोलिपिडको लेयर जहिले पनि के हुन्छ भन्दाखेरि बाइलेयर्ड हुन्छ किनभने हेड र टेलको बेसिसमा यो के हुन्छ बाइलेयर्ड स्ट्रक्चरमा जान्छ ठीक छ सो यो एउटा कुरा याद राख्नु पर्यो अर्को भन्दाखेरि अर्को भन्दाखेरि यहाँ हामीलाई सोध्ने भनेको बायोलोजिकल मेम्ब्रेन है सो बायोलोजिकल मेम्ब्रेन भनेर तिमीलाई भन्दियो बायोलोजिकल मेम्ब्रेन सो इट इज सिम्पली टोटल अफ के हुन्छ हाम्रो यो प्लाज्मा मेम्ब्रेन द्याट इज सेल मेम्ब्रेन प्लस भित्रपट्टिको अर्ग्यानेलको मेम्ब्रेनहरू पनि जस्तै माइटोकन्ड्रिया होइन क्लोरोप्लास्ट तिनीहरूको पनि आउटर जुन मेम्ब्रेन छ त्यसलाई हामी के भन्नु अर्ग्यानेल मेम्ब्रेन त्यो दुइटाको सम के हो भन्दाखेरि बायोलोजिकल मेम्ब्रेन हो ठिक छ सो so, यति हाम्रो के छ क्लियर छ अब हामी कुरा गरौँ के भन्दाखेरि डिफ्रेन्ट फर्म्स अफ दि लिपिड इन सेल मेम्ब्रेन होइन सो र सेल मेम्ब्रेनमा चाहिँ एउटा हामीले के को कुरा गऱ्यौँ फोस्फोलिपिडको कुरा गऱ्यौँ होइन त्यसको साथसाथै फोस्फोलिपिडको साथसाथै त्यहाँ ग्लाइको लिपिड र कोलेस्ट्रोल पनि प्रेजेन्ट हुन्छ है यहाँ लेखिहालौँ अलोङ विथ अलोङ विथ होइन अलोङ विथ फोस्फोलिपिड फोस्फोलिपिड होइन ग्लाइको लिपिड पनि प्रेजेन्ट हुन्छ ग्लाइको लिपिड पनि प्रेजेन्ट हुन्छ त्यसै गरेर कोलेस्ट्रोल पनि प्रेजेन्ट हुन्छ सो so, कोलेस्टेरोल पनि प्रेजेन्ट हुन्छ सो so, कुन कुन फर्म अफ लिपिड प्रेजेन्ट हुन्छ सेल मेम्ब्रेनमा भने सोध्यो भने चाहिँ ग्लाइको लिपिड पनि प्रेजेन्ट हुन्छ ग्लाइको लिपिड पनि प्रेजेन्ट हुन्छ र अर्को के हुन्छ हाम्रो कोलेस्ट्रोल पनि प्रिजेन्ट हुन्छ सो so, यो कुरा हामीले याद राख्नु पर्यो र मेन फ्रेमवर्क बनाउने काम त कसले नै गर्छ भन्दाखेरि फोस्फोलिपिडले नै गर्छ सो मेन so, फ्रेमवर्क बनाउने काम कसले गर्छ सेल मेम्ब्रेनको भन्दाखेरि फोस्फोलिपिड हो तर त्यो साथसाथै के के पनि प्रेजेन्ट हुन्छ ग्लाइकोलिपिड र कोलेस्टेरोल पनि प्रेजेन्ट हुन्छ यो याद राख्नु पर्यो होइन सो अब हामी कुरा गरौँ के भन्दाखेरि डिफ्रेन्ट मोडल्स है सेल मेम्ब्रेनको पनि धेरै मोडल्सहरू प्रोभाइड गरिएको छ त्योभन्दा सबैभन्दा पहिलो मोडलदेखि जाउँ सबैभन्दा पहिलो मोडलदेखि जाउँ द्याट इज आवर लिपिड मोडल है लिपिड मोडल सो सबैभन्दा पहिला हामी कुरा गरौँ लिपिड मोडेलको बारेमा सो लिपिड मोडेल भनेको कसले प्रपोज गरेको भन्दाखेरि ओभरटनले र यो सिम्पल मोडल हो यसमा हामीले खासै चाहिँदैन यसले के मात्र कुरा गर्छ भन्दाखेरि सेल मेम्ब्रेनमा चाहिँ सेल मेम्ब्रेनमा लिपिड चाहिँ हुनुपर्छ चाह भन्ने भनेको इसलिए सेल मेम्ब्रेन में देयर मस्ट बी द एक्जिस्टेंस अफ लिपिड इन दी सेल मेम्ब्रेन भने को अब दोस्रो हाम्रो मेजर यहाँ देख सुरु होता है दैट इज ट्राइलैमेलार अथवा इसलिए हमी सैंडविच मोडल भैंडविच मोडल भो सैंडविच भी सीम्पल के भादा खेल इसमें सैंडविच मोडल में अब कपोजे भादा खेल इसको सीम्पल से टेक्निक भादा खेल हे तो सैंडविच को डी बा दुईटा डी याद रखने सैंडविच को डी बा दुईटा डी याद रखने दैट इज वन इज डेनिअली डैनि रोक के हम डेवसन ठीक छ अर्को के छ हाम्रो डेब्सन सो यो के भयो ट्राई लेमिनार अथवा स्यान्डविच को बारेमा भयो यो कल्ले दियो इट वाज प्रपोज बाई डैनियली एन्ड डेबसन हो भनेर भन्ने भयो है अब यसमा हेर के छ तीन लेयर है ट्राई लेमिनार भने के हुन्छ तिनवटा लेयरबाट फर्मेशन हुन्छ सो so, त्यो तिनवटा लेयरमा यस्तो हुन्छ यता सबैभन्दा बाहिरपट्टि प्रोटिन प्रेजेन्ट हुन्छ त्यस पछाडि पनि प्रोटिन प्रेजेन्ट हुन्छ र चाहिँ के हुन्छ एउटा बाई लेयर्ड फोस्को लेयर हुन्छ बाई लेयर्ड फोस्को हुन्छ बाई लेयर्ड के हुन्छ फोस्को लिपिड हुन्छ भनेपछि यो के भयो आउटर होइन यो के भयो हाम्रो मिडल अनि त्यस पछाडि यो के भयो हाम्रो इनर सो so, के हुन्छ स्यान्डविच भयो द्याट इज पिएल पी फर्ममा एसोसिएट यसको अर्डर यदि भन्ने भन्दाखेरि सिम्पल भाषामा के हुन्छ यो पिएलपी फर्ममा प्रेजेन्ट हुन्छ ठिक छ सो भन्दाखेरि ट्राई ल्यामिलेयरमा के हुन्छ भन्दाखेरि प्रोटिन त्यस पछाडि आउटर भयो बाई लेयर हाम्रो फोस्कोलिपिड भयो द्याट इज मिडल लेयरमा प्रेजेन्ट हुन्छ र प्रोटिन हाम्रो के भयो इनर द्याट इज पिएलपी मोडल है भनेपछि के हो अब यसमा जुन एसोसिएट भएको प्रोटिन हुन्छ नि द्याट इज ग्लोबुलर प्रोटिन यो एकदम ध्यान दिनुपर्ने कुरा हो है है रिफ्रेन्स होता भादा खेल रहा है कि आउटर र इनर के दुटे ग्लोबुलर प्रोटीन हो सो so, यो याद लिखी हाल दैट इज द प्रोटीन इज विच टाइप प्रोटीन इज विच टाइप ग्लोबुलर टाइप प्रोटिन इज विज टाइप ग्लोबुलर टाइप है यो केमा छ हाम्रो स्यान्डविच मोडल द्याट इज गिभन बाई डेभिसन एन्ड डेनियल त्यसै गरेर रोबोटसनले चाहिँ के दियो भन्दाखेरि हेर त रोबोट सनले चाहिँ के दियो भन्दाखेरि सेम मोडल दिएको रोबोट सनले पनि सेम कुरा दिएको हो यसमा कुनै पनि स्ट्रक्चरमा चेन्ज छैन हामीले हेर्न सक्छौँ द्याट इज सबैभन्दा बाहिरपट्टि यो के हो प्रोटिन लेयर यो प्रोटिन लेयर अनि बिचमा बाई लेयर के छ फोर्सफोलिपिड लेयर छ ठिक छ भनेपछि यसको हेड के हुन्छ हामी सबलाई थाहा छ हाइड्रोफिलिक हुन्छ र यसको के हुन्छ टेल के हुन्छ हाइड्रोफोबिक हुन्छ यो सबैलाई थाहा छ भनेपछि मिडल पार्ट इज हाइड्रोफोबिक आउटर पार्ट इज हाइड्रोफिलिक हुन्छ त्यसै गरी यसले पनि सेम त्यही मोडल दिएको हो रोबर्टसनले कुन कुन मोडल दिएको हो युनिट मेम्ब्रेन मोडल दिएको हो र यसमा पनि यसले सिम्पल त्यही कुरा गर्छ गर गर uh, है यसमा पनि त्यसले के गरेछ सिम्पल त्यही कुरा गरेछ छ द्याट इज यसमा दुई बाइलेयर्ड स्ट्रक्चर हुन्छ यसमा पनि प्रोटिन प्रोटिन बिचमा लिपविडको बायो बाई लेयर्ड स्ट्रक्चर हुन्छ तर यसको चाहिँ प्रोटिन टाइप है द प्रोटिन टाइप हियर इज द प्रो प्रोटीन टाइप जुन यसमा एस एसोसिएट भएको हुन हुन्छ त्यो कस्तो टाइपको हुन्छ कस त हुन फिब्रिलर टाइपको हुन्छ कस्तो टाइपको हुन्छ फिब्रिलर टाइप सो हेर यहाँ के छ स्यान्डविच मोडलमा ग्लोबुलर स्यान्डविच मोडलमा ग्लोबुलर टाइपको प्रोटीन हुन्छ भने रोबर्टसनले दिएको युनिट मेम्ब्रेन मेम्ब्रेन मोडलमा चाहिँ के छ चा, फिब्रिल टाइपको प्रोटिन प्रेजेन्ट हुन्छ सो यो एकदम इम्पोर्टेन्ट छ है बाँकी सबै सेम, बाकी सब सेम। सब से सब से से। so, हो बाँकी सबै सेम हो यो दुइटामा त्यस पछाडि अब हामी जाउँ सबसे मोस्ट एक्सेप्टेड मोडल है जुन हामीले सबसे इम्पोर्टेन्टली पढ्नुपर्छ द्याट इज फ्लुड मोज्याक मोडल ठिक छ सो फ्लुड मोज्याक मोडल इज दि मोस्ट एक्सेप्टेड मोडल एन्ड इट इज गिभन बाई यो कसले दिएको हो भन्दाखेरि हाम्रो एसजे सिङ्गरले दिएको हो कसले दिएको हो एसजे सिङ्गर एंड निकलसन ने देख सींगर रिकलसन ने फ्लूड मोजैक मोडल को बारे में ठीक so hey, है hey, सो ही प्रपोज दी फ्लूड मोजैक मोडल हाई इसमें सीम्पली के इट इज दी मोस्ट एक्सेप्टेड योग हम मोस्ट एक्सेप्टेड हो ये मैं अगली भनी सके इट इज मोस्ट एक्सेप्टेड थ्योरी अब इसमें हम भादा खी इस भाख हई इस कस्टो खाले एरेंजमेंट सो करोने सीम्पली प्रोटीन हो जुन चाह चा? आइसबर्ग प्रोटीन चाहिँ के हो आइसबर्ग हो एउटा समुद्रमा इन सी ओफ के को लिपिड्समा है सो so, लिपिडको समुद्रमा प्रोटीन प्रिजेन्ट हुन्छ एज आइसबर्ग यो एनालोगीको बेसिसमा हेर त यो समुद्र छैन यो टोटल समुद्र चाहिँ के भयो भन्दाखेरि यो टोटल समुद्र के हो लिपिडको समुद्र हो है त्यसमा चाहिँ बिच्च बिच्चमा चाहिँ के छ भन्दाखेरि यो आइसबर्गको रूपमा यो आइसबर्गको रूपमा के छ यो आइसबर्गको रूपमा के छ प्रोटिनहरू एसोसिएट भएको छ है सो यसलाई एकदम सही एनालोगी दिएको छ लिपिडको समुद्रमा आइसबर्ग प्रोटीन प्रोटिनको फर्ममा प्रिजेन्ट छ सो यसको एकदम सही मोडल हो है भनेपछि ले के गर्छ एउटा यो सिम्पल भाषामा भन्न खोज्ने के भनेको लिपिड ले एउटा कन्टीन्युअस लेयर को फर्मेसन गर्छ जसमा प्रोटिनहरू बिच बिचमा ऱ्यान्डम् एसोसिएट भएको छ एता प्रोटीन हैन एता प्रोटीन सो ऱ्यान्डम् रेन्डमली प्रोटिनहरू एसोसिएट भएको हुन्छ भने लिपिड चाहिँ के छ एक नासले अर्डरमा प्रेजेन्ट हुन्छ यो एउटा कुरा भयो अब यसको मोडेल कसरी डिफर हुन्छ अगाडिको हाम्रो ट्रायल्यामिना र मोडल कसरी डिफरेन्ट हुन्छ सो so, डिफ्रेन्ट फ्रम एभो मोडल कसरी भन्दाखेरि उनीहरू थियो उनीहरू कस्तो थियो भन्दाखेरि हाम्रो पिएलपी मोडलको बेसिसमा थियो हो भने होइन यो चाहिँ कस्तो छ चा, यो चाहिँ कस्तो छ चा, आइदर पिएलपिएल अर so, एलपिएलपी सो यस्तो खालको मोडल सो गर्छ भनेपछि प्रोटिन लिपिड प्रोटिन लिपिड अर लिपिड प्रोटिन लिपिड प्रोटिनको अर्डर फर्मेसन गर्छ ठिक छ सो अब यसमा जुन एसोसिएट भएको प्रोटिनहरू हुन्छ यो जति पनि प्रोटिनहरू छ अल दि प्रोटीन यसमा कस्तो खालको हुन्छ ग्लोबुलर टाइपको हो ठीक छ ग्लोबुलर टाइपको प्रोटिनै हुन्छ भनेर भनेको छ कुन मोडलमा फ्लुड मोजियाक मोडलमा ठीक छ फ्लुड मोजियाक मोडलमा अब डिफरेंट टाइप्स अफ यहाँ के हुन्छ भन्दाखेरि हाम्रो प्रोटिनहरू एसोसिएट भएको हुन्छ र के के छ डिफ्रेन्ट प्रोटिन जसले च्यानल प्रोटिन है च्यानल प्रोटिन त्यसै गरेर क्यारियर प्रोटीन र यता पेरिफेरल प्रोटिनहरू सबै हेर त के छ छुट्टा छुट्टै हाम्रो लिपविडकै एउटा अर्डरमा छ होइन भने यो प्रोटिनहरू के छ फाट फुट प्रेजेन्ट छ है so, सो यसमा अर्को इम्पोर्टेन्ट कुरा भन्दाखेरि के हुन्छ हेर फोस्फोलिपिड छँदैछ प्रोटिन पनि छँदैछ त त्यसको साथसाथै इट कन्सिस्ट अफ कार्बोहाइड्रेट यसमा के छ कार्बोहाइड्रेट पनि प्रेजेन्ट हुन्छ यो फिगर हेरेर गर्न सक्छौ द्याट इज देयर इज द प्रेजेन्स अफ कार्बोहाइड्रेट है जस्तो यहाँ के छ हाम्रो ग्लाइको छ के छ ग्लाइको प्रोटीन. अब ग्लाइको किन इम्पोर्टेन्ट छ है सो ग्लाइको एज वेल एज दि ग्लाइकोलिपिड ग्लाइकोप्रोटीन प्रोटिन एज वेल एज ग्लाइकोलिपिड ले ने के करता सेल साइट को रिकग्नेसन करइट रिकग्नेसन में हेल्प करइट रिकग्निशन में हेल्प कर टोटल ग्लाइको प्रोटिन प्लस ग्लाइको लिप्ड लाइन योटल ये टोटल हम के भादा खेल ये टोटल हम के इट इज कल एज ग्लाइको कैलिक्स सो यस यो अर्को इंपोर्टेंट हो दैट इज ग्लाइको कैलिक्स इज इट इज दी आउटर मस्ट लेयर अफ एनिमल सेल यदि सोच एनिमल सेल को आउटर मस्ट एनिमल सेल को आउटर मस्ट लेयर वने, आउटर मस्ट लेयर त्यो के हो हम भादा खेल ग्लाइको क्यलिक्स हो ठिक छ सो यसले यसकै कारणले गर्दा हेर त ग्लाइको कारणले गर्दा सेल मेम्ब्रेनहरू असिमेट्रिकल फर्ममा प्रेजेन्ट हुन्छ सो so, सेलको रिकग्नेसनको लागि के प्रेजेन्ट हुनुपऱ्यो ग्लाइकोप्लोटिन प्लस ग्लाइको लिपिड जसले साइट रिकग्नेसनमा हेल्प गर्छ र सेल टु सेल रिकग्नेसनमा पनि हेल्प गर्छ केको लागि एट्याचमेन्ट र छुट्टिनको लागि ठिक छ है सो यो कुराहरू क्लियर भयो है अब यसमा के छ हाम्रो डिफ्रेन्ट प्रोटिनहरू कस्तो छ क्यारियर प्रोटिन छ क्या च्यानल प्रोटिनहरू छ होइन सो यसमा यदि आ, कुरा गर्दाखेरि यो जति पनि क्यारियर प्रोटिनहरू हुन् है जति पनि यो क्यारियर प्रोटिनहरू हुन्छ दे अल आर इन्ट्रिन्जिक प्रोटिन्स दे अल आर इन्ट्रिन्जिक प्रोटिन्स अर इन्ट्रिगल प्रोटिन ठिक छ सो इन्ट्रेन्जिक प्रोटिनहरू हुनुपर्छ जति पनि हाम्रो क्यारियर प्रोटिन छ ठिक छ सो so, अब हामी कुरा गरौँ एक्सट्रिन्जिक र इन्ट्रिन्जिक प्रोटिनको बारेमा त्यो हेर त अब हामी कुरा गरौँ के भन्दाखेरि हाम्रो एक्सट्रिन्जिक र इन्ट्रिन्जिक प्रोटिनको बारेमा है एक्सट्रिन्जिक र अर्को के छ हाम्रो इन्ट्रिन्जिक प्रोटिन छ है एक। सो एक्सट्रिन्जिक प्रोटिन भनेपछि यहाँ भने जस्तै एक्सट्रिन्जिक मिन्स आउटर इन्भाइरोमेन्टसँग एसोसिएटेड भनेपछि जति पनि पेरिफेरल प्रोटिनहरू हुन्छन् पेरिफेरल प्रोटिनहरू हुन्छ सब केमा आउँछ हाम्रो एक्सट्रिन्जिकमा आउँछ जस्तै इन्जाइम्सहरू जति पनि इन्जाइम्सहरू एसोसिएट भएको हुन्छ दे अल आर एक्सट्रिन्जिक प्रोटिन त्यसै गरेर इन्ट्रिन्जिक भनेपछि इन इनर इन्भाइरोमेन्टसँग एसोसिएट भएको अरे त त्यसलाई हामी इन्टिग्रल प्रोटिन पनि भन्छौँ एक्सट्रिन्जिकलाई हामी पेरिफेरल पनि भन्छौँ एक्सट्रिन्जिकलाई हामी पेरिफेरल भन्छौँ इन्टिग्रललाई हामी इन्ट्रिन्जिक पनि भन्छौँ त्यसमा हाम्रो के के च्यानल प्रोटिन र क्यारियर प्रोटिनहरू एसोसिएट भएको हुन्छ है च्यानल र क्यारियर प्रोटिनहरू एसोसिएट भएको हुन्छ यदि हामी इक्जाम्पल दिन खोज्छौँ भने इन्ट्रिन्जिकको पल दिउँ पहिला है इन्ट्रेन्जिकको इक्जाम्पलको कुरा गर्दाखेरि जस्तो हाम्रो साइटोक्रोम छ है साइटोक्रोम छ यसले के गर्छ इलेक्ट्रोन क्यारी गर्ने काम गर्छ के क्यारियर हो क्यारियर प्रोटिन हो त्यसै गरेर हाम्रो अर्को पनि सोध्न सक्छ यदि इन्ट्रेन्जिक इन्ट्रेन्जिक प्रोटिनको इक्जाम्पल भेरी फेमस सोधेको रोडप्सिन हो है रोडप्सिन हो जुन चाहिँ हाम्रो केमा प्रेजेन्ट हुन्छ त रड्स एन्ड कन्स है रड्समा प्रेजेन्ट हुन्छ के रोडप्सिन रड्समा के प्रेजेन्ट हुन्छ हाम्रो रोडप्सिन प्रोटिन प्रेजेन्ट हुन्छ ते करट्रिंसी को यदि हमने सोच एटी पेज इंजाइम जी इंजाइम छटी पेज भाई नजाइम के हो एटी पेज इंजाइम हो तेरह अर्क एकदम वेरी वेरी इंपोर्टेंट सोचने के स्पेक्ट्रिन हो ये डायरेक्टली सोच्छ स्पेक्ट्रिन को के काम हो भादा खी आरबीसी आरबीसी बाय सेप दिने हो। बाई कन्केभ सेप दिने कसले हो स्पेट्रिङ प्रोटिन हो यो एकदम इम्पोर्टेन्ट हो ठिक छ सो स्पेक्ट्रिङ प्रोटिन पनि कस्तो खालको हो एक्सट्रिन्जिक हो यो पेरिफेरल प्रोटिन हो यो के हो जस्तै हो जसले के गर्छ आरबिसीलाई बाई कन्केभ सेप प्रोभाइड हेल्प गर्छ के गर्छ जसले जसले के गर्छ हाम्रो यसलाई के गर्छ बाइक अन केव सेप प्रोवाइड करने काम गर्दा यो खाले सेप प्रोवाइड करने काम कर हम आरबीसी ठीक है हाई तेरे इंट्रेजिक में अरुण इक्जापल में हम पर्मिएज हाई नाम बाह पाई सके हो क्यारि प्रोटीन सो यो हम लोग क्यारिर प्रोटीन हो सो नाम हो हम पर्मिएज ठीक है एटा कर प्रोटीन सो जो क्यारि प्रोटीन होता है अल दी कर प्रोटीन आर इंट्रेजिक प्रोटीन्स याद रख्स ये भाई हम प्लाज्मा मेम्ब्रेन को स्ट्रक्चर को बारे में अब जहाँ हल्का इसको फंक्संस को बारे में कुरा कर ठिक छ सो भेरियस फङ्सन्स है फङ्सन्स फङसन्स अफ प्लाज्मा मेम्ब्रेन सो प्लाज्मा मेम्ब्रेन के को लागि हुन्छ भन्दाखेरि मेनली के हो यो सेलेक्टिभली पर्मिएबल हो भनेपछि यसको मेन काम भनेको पा प्यासेज अफ प्यासेज अफ प्यासेज अफ मेटेरियलको लागि हेल्प गर्छ कता भित्र र बाहिर सो इन एन्ड आउट अफ दि सेलमा मेटेरियलको प्यासेजमा हेल्प गर्छ कसले भन्दाखेरि प्लाज्मा मेम्ब्रेनले किनभने यो सेलेक्टिभली पर्मिएबल छ है अब के को हेल्पबाट सो so, यहाँ याद राख्नुपर्छ प्यासेज अफ मेटेरियल्स इन एन्ड आउट अफ दिस सेल के को हेल्पबाट गर्छ भन्दाखेरि क्याल्सियम आयन र बाट गर्छ क्याल्सियम र सिएएमपीबाट के को फर्मेसन गर्छ प्लाज्मा मेम्ब्रेन त्यसै गरेर प्लाज्मा मेम्ब्रेन बाट अर्को के हुन्छ कार्बन डाइअक्साइड र अक्सिजन द्याट इज ग्यासियस एक्सचेन्ज पनि अकर हुन्छ so, है सो ग्यासियस एक्सचेन्ज पनि कताबाट अकर हुन्छ हाम्रो प्लाज्मा मेम्ब्रेन बाट नै अकर हुन्छ है त्यसै गरेर इनीहरुले सो गर्छ कस्तो बल्क ट्रान्सपोर्ट अब बल्क ट्रान्सपोर्ट भनेपछि हाम्रो के इन्क्लुड हुन्छ यसमा यसमा इन्क्लुड हुन्छ इन्डोसाइटोसिस एन्ड एक्सोसाइटोसिस है इंडोसाइटोसिश रो एक्जोसाइटोसिश ठीक सो इंडोसाइटोसिश मींस इंडोसाइटोसिने बकने एकदम ह्यूज अमाउंट में हाई सो हेर त इंडोसाइटोसि मिन्स सेल खा के सेल के खाँच सो इंटेक लिने इंडोसाइटोसि मिन्स भिपटी सो द बल्क इंटेक अफ द एक्स्ट्रा सेलुलर सब्सटैंस भिट लिंस इंडोसाइटोसि भाई भाई हम के भनौ एक्सक्रीट अथवा भोमिटिंग भन सो सेल को भोमिटिंग इज कल्ड एज एक्जोसाइटोसि एंड सेल्ले इंटेक लिने लोसाइटोसि सो इस फेमस क्वेश्चन सोदी सीम्पल हो दुटा हाई दुटा के हो हम इसमें देर इज इस द दे इंटेक अफ सोलिड एकदम ह्यूज अमाउंट में इनटेक अफ सोलिड भैर हम भो फोसाइटोसि भौं फैगोसइटोसि भो इट इज अ टाइप अफ इंटोसाइटोसि प्रोसेस जिसम यदि सोलिड फ्लूड फूडेक हम फैगोसाइटोसिंटे इंटेक अफ फ्लुड इंटेक अफ फ्लुड कर दैट इज called एज our फ्लूड means पानी सो पाइनोसाइटोसि हाई सो पाइनोसाइटोसिनेटेक अफ फ्लुड एंड तेरे इंटेक अफ सोलिडने फैगोसाइटोसि सो इस हम के भन्न सक सेल इटिंग भौं डाइरेक्टली भांदी इंटेक अफ फ्लुड दैट इज पाइनोसाइटि हम के भन सक सेल ड्रिंकिंग भो ठीक सो के सेल ड्रिंकिंग ठीक है सो so, तेरह अर्क होक्जोसाइटोसि एक्जोसाइटोसि मिन्स सेल को भोमिटिंग करने प्रोसेस हाई इसमें के होता है एटा कंडीसन होता खेल रिवर्स फैगोसाइटोसि इस हमें दुईटा भाग में डिवाइड करने सेम सें होनी खाने वाले यदि सेल ईट कर बाहर फाल यदि सोलिड पार्टिकल फाल् ते हमी भ रिवर्स फैगोसाइटोसि सिम्पल नामबाटै थाहा पाइहाल्यो साइ फ्यागोसाइटोसिस मिन्स सेलले इट गरिरहेछ सोलिड पार्टिकल सो अब रिभर्स मिन्स सेलले सोलिड पार्टिकल फालिरहेछ त्यसै गरेर अर्को हुन्छ रिभर्स पाइनोसाइटोसिस सो रिभर्स पाइनोसाइटोसिस मिन्स अघिसम्म के एउटा वा फ्लुइडको इन्टेक भइरहेछ सो त्यसलाई हामी भन्छौँ पाइनोसाइटोसिस यदि त्यसलाई नै बाहिर फाल्न थाल्छ भने द्याट इज फ्लुइडको एक्सक्रिसन अथवा भोमिटिङलाई भनिन्छ रिभर्स पाइनोसाइटोसिस एन्ड सोलिडको भोमिटिङलाई भनिन्छ रिभर्स फ्यागोसाइटोसिस सो यो भयो हाम्रो एकदम सिम्पलमा के छ भन्दाखेरि प्लाज्मा मेम्ब्रेनको फङ्सन्सहरू है अब यसमा डिफ्रेन्ट मोडिफिकेसन भएको हुन्छ है र यसको एक्टिभ र ट्रान्सपोर्ट एसी एक्टिभ र पेसिभ ट्रान्सपोर्टको बारेमा अब हामी कुरा गरौँ सो so, अब हामी कुरा गरौँ के एक्टिभ ट्रान्सपोर्ट र पेसिभ ट्रान्सपोर्ट त नामबाट थाहा पाइसक्यो एक्टिभ र पेसिभ ट्रान्सपोर्ट ठिक छ सो so, एक्टिभ ट्रान्सपोर्ट भनेपछि के हुन्छ जसमा एनर्जी लाग्छ है यस्तो खालको ट्रान्सपोर्ट जसमा एनर्जी पनि लाग्छ र क्यारियर प्रोटिन पनि चाहिन्छ चा, त्यसलाई हामी के भन्छौँ एक्टिभ एक्टिभ ट्रान्सपोर्ट भन्छौँ भने अर्को हुन्छ हाम्रो प्यासिभ ट्रान्सपोर्ट अब प्यासिभ ट्रान्सपोर्ट भनेपछि यसमा सिम्पल इनर्जी पनि नयुज हुने एनर्जी पनि नयुज हुने र क्यारियर प्रोटिन पनि नचाहिने सो यस्तो खालकोलाई हामी के भन्छौँ यस्तो खालकोलाई हामी भन्छौँ पेसिभ र एक्टिभ भनेपछि जसमा दुवै चाहिन्छ त्यसै गरेर कहिलेकाहीँ हुने हुन्छ एउटा हुन्छ फ्याकल फेसिलिटेड फैसिलिटेटेड डिफ्यूजन हाई अब इसमें एकदम इंपोर्टेन्ट ये हुए हाई फैसिलिटेड डिफ्यूजन धीरे को सोचे फैसिलिटेड डिफ्यूजन एक्टिव हो कि पेसिव होने पीछे इसमें याद रखने जीप फैसिलिटी तो देखो तर योग के पेसिव ट्रांसपोर्ट हो पेसिव ट्रांसपोर्ट होने हो, पर एनर्जी रियर प्रोटीन चाही भनेर भन्ने तर के हुन्छ यसलाई प्यासिभ ट्रान्सपोर्टेसनमा राखिन्छ होइन प्यासिभ ट्रान्सपोर्टेसनमा के छ एनर्जी र क्यारियर प्रोटिन चाहिँदैन भनिन्छ है चाहिँदैन भनिन्छ तर यो कस्तो खालको प्यासिभ ट्रान्सपोर्टेसन हो भन्दाखेरि यसमा एनर्जी त चाहिँदैन है पेसि फेसिलिटेड डिफ्युजनमा एनर्जी चाहिँदैन तर क्यारियर प्रोटिन चाहिँ चाहिन्छ के चाहिन्छ क्यारि प्रोटीन चाहे के चाहिए चाहिए सो फैसिलिटेट फेसिलिटेड सपोज तिमी फैसिलिटी प्रोवाइड ग्यो कुछ यो योग हमारे बोर्डर यहां को लिए तिमला सपोज गाड़ी ने फैसिलिटी प्रोवाइड गयो दैट इज गाड़ी यहाँ के हो कियर प्रोटीन हो तिम्रो एनर्जी कहीं खर्च भैर भाई फेसिलिटी प्रोवाइड कर फैसिलिटी सो एटा तिमला क्यारियर दी रहो इस याद रखिज सो फैसिलेटेड डिफ्यूजन पीछे पैसिव ट्रांसपोर्टेशन हो जिसमें एनर्जी चाहे चाहिए तर क्यारियर प्रोटीन इज रिक्वायर्ड एकदम ठूल एक्सेपन हो है अब हम जाऊँ डिफ्रेंट मोडिफिकेसन अफ सेल मेम्ब्रेन भेरी भेरी इंपोर्टेन्ट में जाऊँ हाई सो स डिफ्रेन्ट अब हम क्या करूँ मोडिफिकेसन सेल मेम्ब्रेन को डिफ्रेंट मोडिफिकेसन हो डिफ्रेंट मोडिफिकेशन्स अफ सेल मेम्ब्रेन सो सेल मेम्ब्रेन को सब लोग मोडिफिकेसन के मेजोजोम सो मेजोजोम सबसे ठाकोजोम्स मेजोजोम्स के को मोडिफिकेशन भाई सेल मेम्ब्रेन को मोडिफिकेसन एकदम इंपोर्टेंट इट इज द इट इज द इनफोल्डिंग यो के हो हो इट इज इनफोलिंग इनफोलिंग हाई अफ सेल मेम्ब्रेन केमा अकर हुन्छ यो ब्याक्टेरियामा है ब्याक्टेरियामा अकर हुन्छ कुन ब्याक्टेरिया सोध्यो भने चाहिँ ग्राम पोजिटिभ ब्याक्टेरियामा के अकर हुन्छ मेजोजोम्स अकर हुन्छ ग्राम पोजिटिभ ब्याक्टेरियामा के अकर हुन्छ मेजोजोम्स अकर हुन्छ यो के को लागि मेनली रेस्पिरेसनको लागि मेन रेस्पिरेसन सो मेन पर्पोज के को छ भन्दाखेरि को लागि मेजोजोम्स एसोसिएट भएको हुन्छ सो यदि हामीले हेर्छौँ भने के हुन्छ सपोज यो हाम्रो सेल मेम्ब्रेन भयो सो सेल मेम्ब्रेनमा अब के हुन्छ भन्दाखेरि यसरी भित्रपट्टि इन्फोल्डिङ हुन्छ सो यो इन्फोल्डिङले के गर्छ को लागि सर्फेस एरिया बढाउने काम गर्छ के गर्छ सर्फेस एरिया बढाउने काम गर्छ फेस एरिया के गर्छ बढाउने काम गर्छ सर्फेस एरिया बढेपछि के हुन्छ ए रेस्पिरेसन पनि एकदम इजीली हुन्छ सो मेजोजोम्स भयो एउटा मोडिफिकेसन अर्को छ हाम्रो लोमा मोडिफिकेसन है के छ दोस्रो नम्बरमा मोडिफिकेसन सो so, यो के हुन्छ भन्दाखेरि हाम्रो सेल मेम्ब्रेन र र सेल सेल वाल मेम्ब्रेनको बिचमा प्रेजेन्ट हुन्छ सो so, सेल वाल र सेल मेम्ब्रेनको बिचमा प्रेजेन्ट हुन्छ त्यही भएर यसलाई हामी के भन्छौँ इट इज कल्ड एज एक्स्ट्रा सेलुलर एक्स्ट्रा सेलुलर सेल अर्ग्यानेल सो एक्स्ट्रा सेलुलर सेल अर्ग्यानल कसलाई भनिन्छ लोमाजोम्स किन किन भन्दाखेरि यो सेल वाल यो के सेल वाल र सेल मेम्ब्रेन को बीच में प्रेजेन्ट होने स्ट्रक्चर छ सो so, इसल हम के भन्छौ एक्स्ट्रा सेलुलर सेल मेम्ब्रेन भन्छौ ठीक साल मेमब्रेन भीको हम लोग लोमा जोम्स ठीक के के को भीको हेल्प के सेल वाल को इलंगेशन में हेल्प कर एकदम इंपोर्टेन्ट इट इज ओन्ली फाउंड इन केस अफ ओन्ली फाउंड ओन्ली फाउंड इन फंगाई ठीक छ सो फंगाइमा मात्र हुन्छ र ए ले के को लागि हेल्प गर्छ एउटा प्रोलीफेरेसन है फ्ल फ्लोरिफिलेसन को लागि हेल्प कर र अरु के को लागि हेल्प गर्छ सेल वाल को इलन्गेसन को लागि किन इलन्गेट गर्न पर्यो डिफ्युजन को लागि है फर डिफ्यूजन फर डिफ्युजन यसको के हुन्छ इलङ्गेसनको लागि हेल्प गर्छ सो इम्पोर्टेन्ट लोमा जोम्स भनेको के एउटा एक्स्ट्रा सेल सेल हो किन किन भन्दाखेरि यो सेल वाल र सेल मेम्ब्रेनको बिचमा प्रेजेन्ट छ यसले के गर्छ सेल वालको इलङ्गेसनमा हेल्प गर्छ फर डिफ्युजन एन्ड अर्को यो फङ्गाईमा मात्र प्रेजेन्ट हुन्छ केमा प्रेजेन्ट हुन्छ इट इज अन्ली इन केस अफ फङ्गाई र यो के fungi, को लागि एसोसिएट भएको हुन्छ प्रोलिफिरेसनको लागि एसोसिएट भएको हुन्छ त्यसै गरेर अर्को छ हाम्रो थर्ड टाइप द्याट इज कल्ड एज ल्यामेलो है अब अर्को थर्ड टाइप हो द्याट इज ल्यामेलो जोम्सहरू है सो ल्यामेलो जोम्स भनेपछि इट इज फाउन्ड इन केस अफ यो के हो यो पनि इनफोल्डिङ हो इनफोल्डिङ हो अफ के सेल मेम्ब्रेन र यो केमा पाइन्छ सेल मेम्ब्रेन र यो केमा पाइन्छ इट इज फाउन्ड इन केस अफ बिजिए द्याट इज ब्लू ग्रिन अल्गीमा पाइन्छ सो इट इज फाउन्ड इन केस अफ दि बिजिए द्याट इज ब्लू ग्रिन अल्गी र यसले पनि केमा हेल्प गर्छ एक्सपान्सन अफ सेलवालमै हेल्प गर्छ सो के को लागि हेल्प गर्छ सेलवालको एक्सपान्सनमा हेल्प गर्छ सो ल्यामेलो जोम्स अकर्स इन केस अफ बिजिए ब्लु ग्रिन अल्गी एन्ड इट अल्सो हेल्प इन केस अफ दि एक्सपान्सन अफ सेलवाल त्यसै गरेर अर्को छ हाम्रो अर्को इम्पोर्टेन्ट भन्दाखेरि हाम्रो माइक्रोबिलाई है एकदम इम्पोर्टेन्ट भन्दाखेरि अर्को माइक्रो माइक्रोभिलाइ सो माइक्रो माइक्रोभिलाइ भनेपछि के हो सो नामबाट थाहा पाइसक्यो यो केमा प्रेजेन्ट हुन्छ सो इट इज फाउन्ड इन केस अफ आवर डाइजेस्टिभ ट्र्याक्ट है हाम्रो डाइजेस्टिभ ट्र्याक्टमा प्रेजेन्ट हुन्छ डाइजेस्टिभ ट्र्याक्ट माइक्रो भिलाइ सबले नाम सुनेको होला है यसले के गर्छ फर अल्ट्रा फर अल्ट्रा एब्जर्पसन के को लागि फर अल्ट्रा एब्जर्बसन अफ लिक्विड्स अथवा न्युट्रियन्ट्स अथवा मिनरल्सको लागि के हुन्छ माइक्रोभिलाइको प्रेजेन्ट हुन्छ सो यो कस्तो हुन्छ फिङ्गर लाइक प्रोजेक्सन्सहरू है यो फिङ्गर लाइक फिङ्गर लाइक इन भन्न सकिन्छ इन भेजिनेसन्स अथवा प्रोजेक्सन्स है इन भेजिनेसन्स मिन्स भित्र यता इ भेजिनेसन भन्यो भने, भने बाहिरपट्टि द्याट इज प्रोजेक्सन्स पनि भन्न सकिन्छ द्याट इज आवर प्रोजेक्सन पनि भन्न सकिन्छ भन्दाखेरि यिनीहरू कस्तो हुन्छ यस्तो खालको स्ट्रक्चर हो सो यो सब की हो, हो, जली के हो माइक्रोभिलाइ हो जसले के गर्छ अल्ट्रा एब्जर्सन अफ लिपिड्स अथवा लिक्विड्सको लागि हेल्प गर्छ ठिक छ के गर्छ हेल्प गर्ने काम गर्छ त्यसै गरेर अर्को एकदम इम्पोर्टेन्ट भनेपछि एउटा कुरा गरिहालौँ द्याट इज डेस्मोजोमको बारेमा है डेस्मोजोमको बारेमा सो so, यो के हो हाम्रो प्लान्टमा जसरी प्लाज्मो डेस्माटा प्रेजेन्ट हुन्छ प्लाज्मो डेसमाटा त्यसै गरेर डेस्मोजोम चाहिँ एनिमल्सहरूमा प्रेजेन्ट हुन्छ है एनिमल्सहरूमा प्रेजेन्ट हुन्छ जसले सेललाई टाँस्न हेल्प गर्छ सो so, सेलको एडिसनको लागि हेल्प गर्छ है त्यही भएर यिनीहरूलाई के भनिन्छ जङ्सन कम्प्लेक्स भनिन्छ के भनिन्छ जङ्क्सन कंप्लेक्स भाई रोपनी के को मोडिफिकेसन होने सो्यो इट इज दी मोडिफिकेसन अफ सेल मेम्ब्रेन इट इज दी मोडिफिकेशन अफ सेल मेम्ब्रेन इट इज वेरी वेरी इंपोर्टेंट हई सो यो भो सो so आज हमें के कम्प्लिट गा सलवाल र्लाज्मा मेमब्रेन को बारे में कंप्लीट कर सकता छो हाई सो ये हमी टोटल कंप्लीट करक्स्ट लेक्चर में हमी सेल अर्गानल्स रेल इन्क्लूजन्स को कंप्लीट करने ठीक छ सो आजको लागि यति नै गाइज भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् आजको लाइक एम मैले राखेको छु फिफ्टी सो यदि पुरा हुन्छ भने आई विल बी मोटिभेटेड अरू केही होइन भिडियो आइ नै रहन्छ सो त्यति हो सो भिडियो राम्रो लाग्यो भने लाइक गर्नुहोस् अनि च्यानल बनाइनु छ भने सब्सक्राइब गर्नुहोस् एन्ड आइल बी जाइङ द नेक्स्ट भिडियो तपाईँसम्मको लागि स्टे होम स्टे सेफ गुड बाई